Hello everyone, welcome and namaste to our examination question discussion series. आजको यो सेसनमा हामीहरूले क्याप 3 को अडिटिङ एन्ड एस्युरेन्स को जुन 23 को क्वेशन्सहरुलाई डिस्कस गर्नेछौं र आइक्यानबाट दिएको सजेस्टेड आन्सर्सहरु त्यसमा चाहिँ एक्जामिनरको कमेन्ट्सहरु र कहाँनिर स्टुडेन्टले के मिस्टेक गरेको थियो या के एक्सपेक्ट गरेको थियो र के आन्सरमा लेखिएको थियो भन्ने कुराहरुको क्विक सर्ट एनालाइसिस पनि हामी गर्नेछौं र यो सेसनको अब्जेक्टिभ पास्टमा पनि मैले भनिसकेको छु कि स्टुडेन्टलाई एउटा इम्पावरमेन्ट सेसन जस्तो हो जसमा हामीले पढिसकेको कुराहरु जुन सिलेबसमा प्र्याक्टिस गरिसकेको कुराहरु छ हामीले प्रिपेयर गरिसकेको मटेरियल छ त्यसमा इन एडिसन टु दैट एक्जामिनेसनमा कस्तो किसिमको क्वेशन्सहरु आउँछ र हाउ वी शुड डिल विथ दैट भन्ने कुराको एडिशनल प्रिपरेसन हो सो इट इज लाइक ब्याकिङ यु अप इन योर एक्जाम्स अपार्ट फ्रम व्हाटएभर यु हैव स्टडीड और व्हाटएभर यु हैव प्र्याक्टिस्ड आजको सेसनमा पनि हामी जुन 23 को यसै गरी नै डिस्कस गर्नेछौं र आई होप दिस सेसन विल बी फ्रुटफुल टु ऑल अफ यू सो लेट्स मूव अहेड विथ टुडेज सेसन पेपर 3 एडभान्स ऑडिटिंग एंड एश्योरेंस कैप 3 को बिफोर स्टार्टिङ द क्वेशन once again I would like to repeat कि कैप 2 versus कैप 3 मा हाम्रो लेभल वाइज कन्टेन्ट वाइज नलेज को क्राइटेरिया फरक छ क्याप 2 को लेभल भनेको वर्किङ लेभल अफ नलेज हो सो तपाईले बेसिक कन्सेप्चुअल क्ल्यारिटी मात्रै सोध्न खोजेको हुन्छ भने क्याप 3 मा कन्सेप्चुअल क्ल्यारिटीको साथसाथै त्यसको एक्सपर्ट लेभल अफ अन्डरस्ट्यान्डिङ र स्ट्यान्डर्डको चाहिँ एडभान्स्ड एप्लिकेसनको बारेमा अडिटर या पर्टिकुलर जुन स्टुडेन्ट छ सीए एस्पिरेन्ट छ उसले चाहिँ त्यो कुरा बुझेको छ कि छैन भन्ने कुराको टेस्टिङ हुन्छ र यो टेस्टिङमा तपाईले आफ्नो आन्सर्सहरु प्रोपरली प्रेजेन्ट गर्नुभयो र तपाईले आफ्नो बुझेको कुरालाई चाहिँ एक्सपर्ट लेभलमा राख्न सक्नु भयो भने तपाईलाई एक्जाममा मार्क्स स्कोर गर्न सजिलो हुन्छ तर हामी मिस्टेक स्पेशली अडिटिङ एन्ड एस्युरेन्समा मेरो आफ्नो कोर सब्जेक्ट अडिटिङ एन्ड एस्युरेन्स भएको कारणले गर्दाखेरि स्पेशली मिस्टेक कहाँनिर हुन्छ भनेपछि क्याप 2 मा पढ्ने स्ट्यान्डर्ड्सहरु र क्याप 3 मा पढ्ने स्ट्यान्डर्ड्सहरुको कोर कन्सेप्ट त एउटै नै हो तर कन्टेन्ट वाइज क्याप 3 मा हामीले क्याप 2 मा पढेको स्ट्यान्डर्ड्सहरुको भन्दा अझै डिटेल्ड र डीप अन्डरस्ट्यान्डिङ गर्नुपर्छ अनि स्टुडेन्टलाई जुन क्वेशन्स आउँछ उनीहरुले यदि आइडेन्टिफाई गर्यो भने ओके दिस क्वेशन इज फ्रम एनएसए 320 भन्ने कुरा आइडेन्टिफाई भयो भने गुड यु आइडेन्टिफाइड वेयर दिस पर्टिकुलर क्वेशन केम फ्रम तर तपाईले आफ्नो आन्सर लेख्ने बेलामा चाहिँ 320 को बेसिक कुरा जुन चाहिँ क्याप 2 मा लेखेको भए पुग्थ्यो त्यो कुरा मात्रै लेख्नुहुन्छ अनि तपाईको चाहिँ आन्सर्सहरुमा एक्सपेक्टेड मार्क्स आउँदैन तपाईले गर्नुपर्ने के थियो तपाईले त्यो कन्सेप्चुअल क्ल्यारिटीको साथसाथै त्यसमा इन एडिसन टु दैट फ्रम द अडिटर्स पर्सपेक्टिभ द एक्सपर्ट लेभल अफ अन्डरस्ट्यान्डिङ तपाईले आफ्नो डेपिक्ट त्यसमा देखाउनु पर्ने थियो व्हिच स्टुडेन्ट प्राय जसो मिस गर्छन् तर त्यो कुराको चाहिँ ग्यापलाई हटाउनको लागि हामीले यो सेसन्सहरु राखेका छौं सो आजको सेसनमा पनि मैले तपाईहरुलाई यस्तै कुराहरुको थ्रुमा चाहिँ मैले लगेर जाने छु र तपाईहरुलाई कहाँनिर मिस्टेक हुन्छ अनि हामीले त्यहाँनिर कसरी इम्प्रोभाइज गर्न सक्छौं भन्ने कुरामा म तपाईहरुलाई बताउने छु सो लेट्स स्टार्ट द सेसन क्वेशन नम्बर 1 कमेन्ट एन्ड गिभ योर भ्यूज विथ रिजन्स अन इच अफ द फलोइङ केसेस गिवन कन्सिडरेसन टु रेस्पेक्टिभ स्ट्यान्डर्ड्स लज एन्ड कोड अफ एथिक्स सिमिलर टु क्याप 2 को क्वेशन नम्बर 1 जसमा कमेन्ट अन द फलोइङ केसेस या एक्सप्रेस योर भ्यूज अन द फलोइङ केसेस भनेर आउँथ्यो क्वेशन नम्बर 1 को एबीसीडी मा जेनरली क्याप 2 मा चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड र कर्पोरेट लजको क्वेशन पढ्थ्यो भने अब क्याप 3 मा त्यो पर्टिकुलर प्याटर्न चाहिँ एप्लिकेबल हुँदैन क्याप 3 मा चाहिँ तपाईले सबै कुरा मिक्स गरेर सोध्न सक्छ र क्वेशन वाइज पनि हेर्दाखेरि पेपर एकदमै लेन्दी जस्तो देखिन्छ दैट्स व्हाई यु नीड टु डेभलप योर स्किल्स टु राइट योर आन्सर्स एन्ड रिड द क्वेशन्स प्रोपरली विदिन द टाइम मैले डे 1 देखि मेरो हरेक एटेम्प्टमा स्टुडेन्टलाई रिक्वेस्ट गर्ने स्टुडेन्टलाई एकदमै एम्फसाइज गर भन्ने भनेको मैले तपाईहरुले प्लिज लाइक द फाइनान्स लाइक द एकाउन्ट्स लाइक द ट्याक्सेसन तपाईले जसरी लेखेर प्रब्लम सल्भ गरेर प्र्याक्टिस गर्नुहुन्छ त्यसैगरी अडिटको पनि पढ्ने कुराहरुदेखि लिएर नोट्स लेख्ने कुराहरु आन्सर राइटिङ स्किल्सहरु लेखेर प्र्याक्टिस गर्नुस् सो दैट तपाईले एक्जाममा प्र्याक्टिस हुनुभन्दा घरबाट प्र्याक्टिस गरेर गयो भने तपाईलाई एक्जाममा प्रेजेन्ट गर्न सजिलो हुन्छ तपाईलाई टाइम सेभ हुन्छ टाइम म्यानेजमेन्टको लागि इफेक्टिभ हुन्छ भन्ने कुराहरु मैले चाहिँ बार रिक्वेस्ट गरेको छु र त्यो रिक्वेस्ट फेरि मेरो जारी छ अब यहाँनिर जुन क्वेशन नम्बर 1 छ क्वेशन नम्बर 1 को ए हेर्ने हो भने हामीहरुले इट्स अफ 10 मार्क्स यु सी 10 मार्क्सको क्वेशन छ अब 10 मार्क्सको क्वेशनमा देयर विल बी मल्टिपल कन्सेप्ट्स इन्भल्भड इन दिस क्वेशन सो दिस मे नट बी रिलेटेड टु वन पर्टिकुलर कन्सेप्ट बट एउटा सिनारियो दिएर तपाईलाई सिनारियोमा डिफरेन्ट कुराहरु चाहिँ सोध्न खोजेको हुन्छ तपाईको स्किल्सहरु टेस्ट गर्न खोजेको हुन्छ सो लेट्स सी है त
You are an audit supervisor of ABN Company Chartered Accountants and are planning the audit of your client, EG Wash Company, which manufactures cleaning products. Okay. Its financial year ends on 32nd Ashad 2079, which means 78-79. The company's draft financials shows profit before tax was 33.6 crores. Profit before tax 33.6 crore रहेछ। हामी हेर्दै जाउँ है यसलाई चाहिँ हामीले अब क्वेशन अब यो तपाईको स्किल्स हो अगेन मैले भनिरहेको छु मैले मेरो अब्जेक्टिभ भनेको यो सेसनमा तपाईलाई वन बाइ वन आन्सरको लाइन के लेखेको छ भनेर बताउने हैन त्यो त अलरेडी तपाईले डाउनलोड गरेर हेर्न नै सकिहाल्नुहुन्छ मेरो भनेको चाहिँ अलिकति चिरफार गरेर यसलाई अपरेसन गरेर हैन हामीले के एक्सपेक्ट गरेको थियो आन्सर लेख्ने तरिका के हो हामीले कसरी चाहिँ क्वेशनलाई पढ्नु पर्छ कसरी बुझ्नु पर्छ कसरी त्यसको लागि प्रिपरेसन गर्नुपर्छ भन्ने अब्जेक्टिभ हो सो तपाईले चाहिँ यो भन्दाखेरि ए आन्सरमा गएको भए हुन्थ्यो सर सिधै लाइन बाइ लाइन पढाए भए हुन्थ्यो भनेर एक्सपेक्ट नगर्नुस् बिकज आई एम ट्राइङ टु गिभ यु समथिङ मोर देन दैट तपाईले आन्सर्स लेखेको आन्सर्स त यसमा छँदै नै छ सो पर्टिकुलर क्वेशनमा केस लजहरु दिएको छ भने क्याप 3 लेभलमा चाहिँ यु नीड टु आइडेन्टिफाई कतिवटा सिनारियो छ त यसमा भनेर कुनै पनि क्वेशनमा कतिवटा सिनारियो छ भनेर पहिला दिमागले त्यो कुरा फिल्टर गर्न सक्नुपर्छ त्यो पर्टिकुलर सिनारियोजहरुलाई हामीले छुट्याइसकेपछि त्यो सिनारियोहरुलाई सल्भ गर्नको लागि हाम्रो टुल्स कुन लज एन्ड रेगुलेसन्स कुन स्ट्यान्डर्डबाट हामीले सल्भ गर्ने हो त्यसको कलेक्सन गर्नु पर्यो र त्यसपछि हामीले आन्सर प्रेजेन्ट गर्नु पर्यो सो दैट तपाईको आन्सर मेसी नहोस् र एउटा ठाउँमा लेखेको आन्सर या एउटै कुरालाई चाहिँ बारबार रिपिट नहोस् तपाईको आन्सर जेनरलाइज नहोस् स्केची नहोस् तपाईको आन्सर स्पेसिफिक होस् कन्क्रिट होस् भन्ने चाहिँ अब्जेक्टिभ हो सो यसमा भन्छ फर्स्टमा उसले बेसिक इन्फर्मेसन दियो कम्पनीको जुन चाहिँ पीबीटी छ प्रॉफिट बिफोर टैक्स 33.6 करोड छ यु आर सुपरभाइजिङ अ लार्ज ऑडिट टीम फर द फर्स्ट टाइम एन्ड विल हैव स्पेसिफिक रेस्पोन्सिबिलिटी फर सुपरभाइजिङ एन्ड रिभ्युइङ द वर्क अफ द ऑडिट एसिस्टेन्ट्स इन योर टीम इजी वास कम्पनी अब यहाँसम्म त खासै त्यस्तो धेरै कुरा भनेन उसले जस्ट प्रॉफिट यति छ भनेर उसले एउटा हामीलाई सिलिङ कति कम्पनीको टर्नओभर कति रहेछ कम्पनीको फाइनान्शियल साइज के हो भन्ने कुराको जनरल आइडिया दियो So, EG Wash Company purchases most of its raw material from suppliers in Africa and these goods are shipped directly to the company's warehouse and the goods are usually in transit for up to 3 weeks. कम्पनीले raw material अफ्रिकाबाट सप्लाई गर्ने रहेछ सप्लाई गरेको टाइमदेखि गोदाममा आउन्जेलसम्मको टाइममा चाहिँ 3 weeks को पिरियड हुँदो रहेछ इन ट्रान्जिट The company has incurred 1.3 crore of expenditure on developing a new range of cleaning products which are due to be launched in the market in Ashad 2080. हामीले आर्थिक वर्ष 2078-79 को अडिट गर्दै छौं दिमागमा राखिराख्नु पर्यो 78-79 को अडिट गर्दै छौं र यसले भन्छ 2000 असाढको 2080 मा चाहिँ हाम्रो मार्केट प्लेसमा लन्च हुन्छ भनेपछि सो यो चाहिँ हाम्रो नेक्स्ट फाइनान्शियल इयरको कुरा आयो र 79-80 को In ASOS 78, यही आर्थिक वर्षमा company also invested 90 lakh in complex plant and machinery as a part of development process. Full amount has been capitalized. Full amount has been capitalized. हेर्नुस् है कुन cost हो यो हो complex and development process and this cost includes purchase price, installation cost and training costs. ओके यदि मेसिनरी सँग डाइरेक्टली रिलेटेड कस्ट रहेछ भने त क्यापिटलाइज गर्न परि नै हाल्छ सो यसमा हामीले दुईटा कुरा थाहा पायौं एउटा कम्पनीको टर्नओभर थाहा पायौं कम्पनीको फाइनान्शियल साइज थाहा पायौं अर्को कुरा उसले चाहिँ कति पैसा फर्दर इन्भेस्ट गर्दैछ भन्ने कुरा थाहा पायौं त्यसपछि हामीले अरु के कुरामा इन्भेस्ट गरेको छ भन्ने कुरा थाहा पायौं र एज वेल एज हामीले के थाहा पायौं भने कम्पनीले र मटेरियल किन्दाखेरि र मटेरियल चाहिँ शिप भइसकेपछि गोदाममा आउन्जेलसम्म 3 वीक्स को टाइम पिरियड हुने रहेछ भनेपछि गुड्स इन ट्रान्जिट छ भन्ने कुरा हामीले बुझ्यौं दिस इयर बोनस स्कीम फर सिनियर म्यानेजमेन्ट अब हामीले यसो हेर्दाखेरि फर्स्ट प्याराग्राफबाट डिफरेन्ट कुराहरु के रहेछन् भन्ने कुरा थाहा पाइसक्यो हामीले सो नेक्स्ट प्याराग्राफ दिस इयर अ बोनस स्कीम फर सिनियर म्यानेजमेन्ट एन्ड डाइरेक्टर्स हैव बीन चेन्ज्ड सो दैट रादर अन फोकसिङ प्रॉफिट इट इज इन्स्टेड बेस्ड अन द भ्यालु अफ इयर इन टोटल एसेट्स पहिला कम्पनीले प्रॉफिट कति कमायो त्यसको आधारमा बोनस दिने भनेको थियो अब कम्पनीको म्याक्सिमाइजेसन अफ वेल्थ एसेट कतिले इन्क्रिज भयो एसेट बेस के भयो त्यो अनुसार चाहिँ हामीले बोनस दिन्छौं भन्ने कुरा भयो इन प्रिभियस इयर्स एन अलाउन्स फर रिसिभेबल मेड अप अफ स्पेसिफिक ब्यालेन्सेस व्हिच इक्वल्ड अलमोस्ट 1% अफ ट्रेड रिसिभेबल्स वाज मेन्टेन जुन अकाउन्ट रिसिभेबलको अलाउन्स छ ब्याड डेट्सको त्यो चाहिँ 1% एभरेजमा मेन्टेन हुन्थ्यो भन्छ हाउएभर द फाइनान्स डाइरेक्टर फिल्स दैट this is excessive and unnecessary and has therefore not included in the year 78-79 and has credited the opening balance to P&L account भनेर भन्छ
अब हेर्नुहोस् है, अब लेट्स स्टार्ट विदाउट सिइङ द आन्सर, लेट्स स्टार्ट सल्भिङ दिस क्वेसन। किनभने हामीले फेरि धेरै सबै कुरा एकैचोटि पढ्दाखेरि फेरि दिमागमा खिचडी हुन्छ। हामीलाई यसमा कमेन्ट गर्नुपर्ने छ र यु हेभ दिस स्पेसिफिक रेस्पोन्सिबिलिटी फर सुपरभाइजिङ एन्ड रिभ्युङ द अडिट वर्क अफ अडिट एसिस्टेन्ट्स भनेर भन्छ। लास्टमा हेरौँ, इन द गिभन केस डिस्क्राइब सिग्निफिकेन्ट अडिट रिस्क एन्ड एक्सप्लेन द अडिटर्स रेस्पोन्स टु इच रिस्क इन प्लानिङ द अडिट अफ इजी वास कम्पनी। हामीलाई यो सिनारियो ड्युरिङ द अन्डरस्ट्यान्डिङ द एन्टिटी एन्ड इट्स इन्भाइरोमेन्ट वी केम अक्रस दिस सिचुएसन्स। यति थाहा भइसकेपछि अब हामीलाई के भनिरहेको छ, डिस्क्राइब द सिग्निफिकेन्ट अडिट रिस्क। यो पर्टिकुलर सिचुएसनमा अडिट रिस्कहरू के हुनसक्छ र त्यसलाई अडिटरले आफ्नो प्लानिङमा कसरी इन्कर्पोरेट गर्न सक्छ भनेर सोधिरहेको छ। क्वेसन हेर्दाखेरि लामो छ होइन, तर तपाईँ सिए फाइनल लेभलमा आइसकेर एउटा अडिटको एक्सपोजर भइसकेको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो खासै धेरै ठुलो प्रोब्लमेटिक हुनु हुँदैन। दिस इज अ भेरी इजी क्वेसन, भेरी भेरी इजी क्वेसन। यसमा कुनै ल्याङ्ग्वेजको ट्विस्ट छैन, तपाईँलाई केही घुमाउन खोजेको झुकाउन खोजेको कुरा छैन, सिधा पोइन्ट बेसिसमा छ, केस ल जस्तो बनाएर दिएको छ। हो, एउटा क्वेसनमा मल्टिपल सिनारियो राखिदिएको छ, तर प्लानिङको पर्सपेक्टिभबाट अडिट रिस्कको पर्सपेक्टिभबाट आन्सर गर्नुपर्ने चाहिँ हामीले पर्टिकुलर सिचुएसन्सहरूलाई आइडेन्टिफाई गरेर। अब हेरौँ, हामीले फर्स्ट प्याराग्राफमा जाउँ एकैछिन है। फर्स्ट प्याराग्राफमा फर्स्ट प्याराग्राफमा के भन्छ, एउटा रिस्क हामीले कहाँ आइडेन्टिफाई गर्यो भनेपछि अफ्रिकाबाट गुड्स सिप हुँदैछ अनि त्यो इन्भेन्ट्री आउनको लागि हाम्रो गोदाममा आइसक्नको लागि 3 हप्ता लाग्छ भनेपछि गुड्स इन ट्रान्जिट छ। गुड्स इन ट्रान्जिट भएको ठाउँमा के रिस्क हुनसक्छ त सोच्नुहोस् त। गुड्स इन ट्रान्जिट भएको बेलामा हाम्रो स्टक हामीले इन्भेन्ट्री काउन्ट गर्ने हो भने एनएसए 501 अनुसार फिजिकली भेरिफाई गर्न सकिँदैन, द्याट विल अलवेज बी इन ट्रान्जिट। अब इन ट्रान्जिटमा भएको छ भने म्यानिपुलेसन पनि हुनसक्छ। त्यो इन ट्रान्जिटमा भएको कुरालाई यतिकै देखाएर उनीहरूले प्रफिट इन्फ्लेट गराउनको लागि होइन, जिपी इन्फ्लेट गराउनको लागि चाहिँ नभएको कुरा पनि राखिदिएको हुनसक्छ होइन। अनि भनेको मतलब जुन हाम्रो इयर इन्ड डेटमा इन्भेन्ट्रीको कट अफ प्रोसिजर्सहरू हुन्छ होइन, द इन्भेन्ट्री अलरेडी पर्चेस्ड बट नट एक्चुअली फिजिकली रिसिभ्ड, द्याट आर अल्सो द पार्ट अफ इन्भेन्ट्रिज विच सुड बी इन्क्लुडेड इन द कस्ट अफ इन्भेन्ट्री अर से इन द काउन्टिङ अफ द इन्भेन्ट्रिज होइन। अब त्यहाँ रिस्क के छ भनेपछि यदि फिजिकल काउन्टिङ गर्दाखेरि या यदि म्यानेजमेन्टसँग चाहिँ प्रोपर फाइनेन्सको नलेज छैन, एकाउन्टिङको नलेज छैन भने दे माइट थिङ्क कि दिस इज जस्ट अ आइटम विच इज स्टिल इन ट्रान्जिट, इयर इन्ड भइसक्यो, अझै 2 हप्ता लाग्छ, सो वी आर नट रिक्वायर्ड टु सो इन द इन्भेन्ट्री भनेर इन्भेन्ट्री अन्डर स्टेटमेन्ट भएको पनि हुनसक्छ होइन। सो एउटा रिस्क फ्याक्टर यो पनि हो। अर्को कुरा के भन्छ, कम्पनी हेज इन्कर्ड 1.3 करोड एक्सपेन्डिचर अन डेभलपिङ न्यू रेन्ज अफ क्लिनिङ प्रोडक्ट्स विच आर ड्यू टु बी लन्च द मार्केट प्लेस इन असार 78। 1.3 करोड रुपिसको चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचर जुन छ, त्यो डेभलपमेन्ट एक्सपेन्डिचर भनेको त अब पार्ट अफ कम्पनीज एक्सपेन्सेस हो होइन। अब R&D एक्सपेन्सेसको ट्रिटमेन्टको कुरा फेरि हाम्रो एकाउन्टिङ स्ट्यान्डर्डले पनि बताएको छ। भनेपछि यस्तो अवस्थामा यदि यसलाई चाहिँ पिएनएलमा चार्ज गरेको छ कि ब्यालेन्स सिटमा क्यापिटलाइज गरेको छ, एउटा पनि रिस्क फ्याक्टर हुनसक्छ, किनभने यो चाहिँ रिकरिङ नेचरको आइटम त होइन हामीले पिएनएलमा चार्ज गर्नको लागि। सो नेक्स्टमा भन्छ, company also invested 90 lakh in a complex piece of plant and machinery as a part of the development process. The full amount has been capitalized and the cost includes purchase price, installation cost and training cost. यो वर्ष एउटा सिग्निफिकेन्ट 90 लाख रुपिसको एसेट किनेको छ, त्यसलाई चाहिँ राखेको छ भनेपछि, क्यापिटलाइज गरेको छ भनेपछि वी एज एन अडिटर फिक्स एसेट्सको कस्ट होइन, अथराइजेसन, भ्यालुएसन, एक्जिस्टेन्स, राइट्स एन्ड अब्लिगेसन्सको कुराहरूलाई चेक गर्नुपर्ने हुन्छ, फिजिकल्ली भेरिफाई गर्नुपर्ने हुन्छ, या भनौँ भेरिफिकेसन प्रोसेसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा रिस्क फ्याक्टर भयो कि राख्न त राखेको छ तर एक्चुअलीमा आएको हो कि होइन, इन भएको छ कि छैन, इन्स्टल भएको छ कि छैन होइन, या इन युज गर्ने एबिलिटीको हो कि इन कन्स्ट्रक्सन हो, त्यो कुरा पनि आइडेन्टिफाई गर्नुपर्ने हुनसक्छ। त्यसपछि के भन्छ नेक्स्टमा, दिस इयर द बोनस स्किम जुन छ प्रफिटबाट चेन्ज भएर एसेट बेस्डमा भइसक्यो भन्छ होइन। र त्यसैले तपाईँलाई हिन्ट दिनको लागि के भनेको छ, कम्पनीको जेनरली 1% चाहिँ कम्पनीले एकाउन्ट रिसिभेबलको ब्यालेन्सलाई चाहिँ 1% अफ द ब्यालेन्स इज क्लासिफाइड एज अलाउन्स फर ब्याड एन्ड डाउटफुल डेट्स होइन। तर फाइनेन्स म्यानेजरलाई लाग्छ कि हामीले धेरै प्रोभिजन गरेर रहेछौँ, हामीले यति प्रोभिजन गर्नु जरुरी छैन भनेर उसले चाहिँ त्यसको घटाएर अनि जुन प्रिभियस इयरमा भएको प्रोभिजन छ त्यसलाई पनि उसले राइट अफ गरेर पिएनएलमा चार्ज गरिसक्यो भनेर भन्छ होइन। भने मतलब त उसले यहाँनिर पनि के गरिरहेको छ, एसेट बेस बढाउने कोसिस गरिरहेको छ नि होइन। 1% दिनुपर्ने ठाउँमा 0.5% दियो भन्ने बित्तिकै हाम्रो जुन एकाउन्ट रिसिभेबल छ त्यो एकाउन्ट रिसिभेबल त 0.5 टोटल भ्याल्युको 0.5% अझै बढ्ने भयो, एलाउन्स घटाउने बित्तिकै बढ्ने भयो भ्याल्यु। भनेको मतलब उसले म्यानेजमेन्टले कतै बोनस खाने चक्करमा चाहिँ यो खेल खेलिरहेको पो हो कि, यहाँनिर पनि रिस्क फ्याक्टर छ होइन। त्यस्तै गरी नेक्स्टमा जाउँ। अब अ न्यू जेनरल लेजर वाज इन्ट्रोड्युस्ड इन चैत्र 78। Let's highlight with another pen. So
A new GL system was introduced in Chaitra 78. त्यही आर्थिक वर्षभित्र नै the finance director has stated that the data was transferred and the old and new systems were run in parallel until of end of Bhadra 79. आर्थिक वर्षको बिचमा नयाँ GL सिस्टम इन्ट्रोड्युस भयो, तर पुरानो र नयाँ साइमल्टेनियसली चाहिँ यो आर्थिक वर्ष सकिसकेपछि पनि भइरहेको छ, 79 को असाढ मसान्तपछि पनि भइरहेको छ. As a result, the additional workload on the finance team, a number of control account reconciliation were not completed as at 32nd असाढ 79. दुईटा सिस्टमलाई प्यारलली लगिरहेको छ, त्यही भएर अनि रिकन्साइल पनि भएको छैन, गर्न सकेको छैन वर्कलोडले गर्दा भनेर भन्छ. GL अकाउन्ट नयाँ इन्ट्रोड्युस गर्यो भनेपछि देयर इज अ न्यू अकाउन्ट, एक्जिस्टिङ अकाउन्टकै नयाँ अकाउन्ट पनि आयो, प्यारलली रन भइरहेको छ, इन्टरनल कन्ट्रोल पनि हेर्नुपर्ने भयो हामीले कतिको स्ट्रङ छ अनि त्यसको ब्यालेन्स सिटलाई कसरी ट्रान्सफर गर्यो, त्योमाथि अथराइजेसनको कुरा के छ, अर्थमेटिकल एक्युरेसीको कुरा के छ इत्यादि कुराहरू, एज वेल एज लास्ट फाइनेन्सियल इयर इन्डमा त हामीले रिकन्सिलिएसन बनाउनु पर्ने, त्यो रिकन्सिलिएसन बनाएको छ कि छैन त्यो कुरा पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ. यदि रिकन्सिलिएसन बनाएको छैन भने फाइनेन्सियल स्टेटमेन्ट्समा मिस स्टेटमेन्टको रिस्क हुनसक्छ भन्ने कुरा हो, इन्क्लुडिङ द ब्याङ्क रिकन्सिलिएसन. हेर्नु त ब्याङ्क रिकन्सिलिएसन पनि बनाएको छैन भन्छ फाइनेन्सियल इयरको इन्डमा. The finance director is comfortable with this as these reconciliations were completed successfully in Sound 79. In addition, the year-end close down of the purchase ledger was undertaken on 8th Sound 2079. अब जे पनि भइरहेको छ यहाँनिर फाइनेन्सियल इयर क्लोजको कुराहरू त्यो चाहिँ असाढ मसान्त सकिसकेपछिको डेटमा भइरहेको छ, त्यही भएर फाइनेन्स म्यानेजर ह्याप्पी छ भन्छ हैन. हाम्रो त्यही डेटमा हामीले रिकन्साइल नगर्यो, नेक्स्ट डेटमा रिकन्साइल गरेका छौँ, त्यही भएर रिकन्साइल्डै छ भनेर भन्छ. विच डज नट मेक एनी सेन्स इफ इट्स अ high turnover company or a company with a big financial impact. In the given cases, describe significant audit risks and explain the auditor's response to each risk in planning the audit of EGWAS company. हामीले अघिको रिक्वायरमेन्ट के हो क्वेसनको त्यो कुरा बुझिसकेका छौँ. अब मैले तपाईलाई यो क्वेसन पढेर यो बताएँ, यस्तो किसिमको क्वेसन्सहरू आयो भने फर्स्टमा तपाईले सिनारियोहरूलाई दिमागमा क्याप्चर गर्दै राख्नु पर्यो. फर्स्ट सिनारियोमा यो भन्छ, सेकेन्ड सिनारियोमा पहिला त ओभरअल तपाईले सिधै रिक्वायरमेन्टमा के भन्न खोजेको माथि नै कमेन्ट अन द फलोइङ केसेस भनेको छ कि हैन, एक्सप्लेन द अडिट रिस्क भनेर भनेको छ कि त्यो कुरा हेर्दा पनि हुन्छ तपाईले हाई लेभल ओभरभ्यू आइडेन्टिफाई गर्नको लागि. हैन भने वान गोमा पहिला क्वेसन पढ्छु त्यसपछि फेरि एनालाइसिस गर्छु भन्दा पनि भयो. तर त्यसको लागि अगेन एज आई टोल्ड यु, हेर्नुस् मैले तपाईलाई एक्सप्लेन गर्दै क्वेसन बुझाउनको लागि पनि अलमोस्ट आई थिंक देयर आर 15 मिनट्स ह्याभ पास्ट अलरेडी हैन. 15 मिनट चाहिँ मैले यही कुरा त दिमागमा खेल्ने हो नि त मैले तपाईलाई भनेकै कुरा अहिले. भनेपछि तपाईले त यो क्वेसनलाई पढेर स्टार्ट गरिहाल्नु पर्यो, 2-3 मिनट भित्र सकाएर पढेर बुझेर गरिहाल्नु पर्यो. त्यसको लागि हामीलाई प्र्याक्टिस चाहिन्छ डे 1 देखि. अब यस्तो क्वेसन्स आयो भने सिचुएसनलाई आइडेन्टिफाई गर्ने र मैले पास्ट ट्रेन्डमा नोटिस गरेको आइक्यानलको सजेस्टेड आन्सर्सहरुमा चाहिँ जेनरली धेरै केस भएको क्वेसन्स छ भने उनीहरूले बक्स फर्मेटलाई प्रिफर गर्छ, प्रेजेन्टेसन होस् भन्ने हिसाबले. सो rather than writing in paragraphs, हैन, one over another, so it's always easier for the examiner to check when you have written them on vertical basis, side by side, यो प्रब्लम हो या यो कन्टेक्स्ट हो अनि यो सोलुसन हो भनेर तपाईले साइमल्टेनियसली एडजस्टेन्ट रूपमा देखाउनु भने द्याट्स मोर प्रेजेन्टेबल र एक्जामिनरलाई चेक गर्न पनि सजिलो हुन्छ भन्ने कुरा हो. अगेन आई एम टेलिङ यु, यसैको बेसमा तपाईको मार्क्स काटेर फेल गरिहाल्ने भन्ने होइन, जस्ट अ प्रेजेन्टेसनको तरिका हो. सो सक्नुहुन्छ यो गर्नलाई म प्रिफर गर्छु किनभने पास्टमा तपाईले पनि हेर्नु भने यस्तो मल्टिपल केसेस आएको कन्टेक्स्टमा टेबल बनाएर प्रब्लम यसको सोलुसन, प्रब्लम सोलुसन यसरी हामीले डिफाइन गर्नलाई प्रेजेन्टेबल हुन्छ. अनि हरेक सेसनमा हामी क्वेसनले भन्न खोजेको के हो, इन द गिवन केस डिस्क्राइब सिग्निफिकेन्ट अडिट रिस्क. रिस्क के हुन सक्छ, अडिटरको रेस्पोन्स के हुन सक्छ व्हाइल प्लानिङ द अडिट भनेर भनेको छ हैन. सो आन्सरमा रिस्क मात्र यो हुन्छ बर्बाद भनेर लेख्ने हैन, रिस्क के हुन सक्छ एउटा लेख्नु पर्यो र त्यसको लागि प्लानिङ के गर्न सकिन्छ त्यो कुरा लेख्नु पर्यो अडिटरले. सो जस्तै यहाँ हेरौँ, EGWAS कम्पनी पर्चेज देयर गुड्स ट्रान्जिटमा छ. अब के भन्छ, एट द इयर इन्ड प्रब्लम, यसको रिस्क के हो त, यसको रिस्क के हो एट द इयर इन्ड. अब यहाँनिर त एउटै प्याराग्राफमा छ, तपाईले प्याराग्राफ चेन्ज गरेर लेख्दा भयो एउटै बक्सभित्र. There is a risk that cut-off inventory purchases and payables may not be accurate and may be under or overstated. यो रिस्क हो. क्वेसनले के सोधेको छ हेर्नुस् है, डिस्क्राइब द सिग्निफिकेन्ट अडिट रिस्क हो, डिस्क्राइब भयो. अब एक्सप्लेन द अडिटर्स रेस्पोन्स, अडिटर्सको रेस्पोन्स के हुनु पर्यो त, अडिट टीम शुड अंडरटेक डिटेल्ड कट अफ टेस्टिङ अफ पर्चेज अफ गुड्स एट द इयर इन्ड एन्ड स्याम्पल अफ गुड्स रिसिप्ट नोट GRN from before and after the year end relating to goods from suppliers in Africa should be increased to ensure that cutoff is complete and accurate.
तपाईलाई अझै एक्सपर्ट लेभल बन्न मन लाग्छ भनेपछि एनएसए 50 को कुरा पनि लेख्दा हुन्छ। तपाईले एनएसए 50 ले पनि 501 ले पनि अडिटरलाई इन्भेन्टरीको भ्यालुएसन गर्दाखेरि चाहिँ इन्भेन्टरीको काउन्टिङ गर्दाखेरि एकदमै केयरफुल हुनुपर्छ, यो त सेन्सिटिभ आइटम हो भन्ने कुरा डिस्कस गर्छ। त्यही भएर अडिटरले चाहिँ कट अफ प्रोसेसहरुमा अलि बढी ध्यान दिनुपर्छ भनेर तपाईले लेख्दाखेरि तपाईले एनएसए 501 को नलेज प्रेजेन्ट गर्न पाउनु भयो भने ठीक छ। सो यु सो हाउ आन्सर इज प्रेजेन्टेड भन्ने कुरा यो एकदमै ध्यान दिनु होला है। तपाईले आन्सर लेख्ने बेलामा जस्ट डोन्ट जम्बल अप एभ्रिथिङ इन वान पेज एन्ड जस्ट लाइक राइट एभ्रिथिङ यु नो एन्ड लिभ इट, डोन्ट डु द्याट वे, बी प्रेजेन्टेबल वाइल राइटिङ द आन्सर्स। त्यसपछि नेक्स्टमा इजी वास कम्पनी हैज इन्कर्ड एक्सपेन्डिचर अफ 1.3 करोड इन डेभलपिङ अ न्यू रेन्ज अफ क्लिनिङ प्रोडक्ट्स। अनि एनएएस 38 intangible assets require research cost to be expensed in P&L and development cost to be capitalized as intangible asset। यो डेभलपमेन्ट कस्ट हो भने त्यो अनुसारको चाहिँ उसले एनएएस 38 अनुसार ट्रिटमेन्ट भएको छ कि छैन भनेर यो त उसले प्रोब्लम र प्रोभिजनको कुरा गर्यो। प्रोब्लम के हो? इफ द कम्पनी हैज इनकरेक्टली क्लासिफाइड, अब म ग्रीन कलरले रिस्क जुन यहाँमाथि छ नि हामीले भनेको सिग्निफिकेन्ट अडिट रिस्क ग्रीन कलरले हाइलाइट गर्छु अनि अडिटरको रेस्पोन्सलाई चाहिँ मैले येलो कलरले हाइलाइट गर्छु है, तपाईलाई बुझ्नलाई सजिलो हुन्छ अनुसार। सो द प्रोब्लम इज इफ कम्पनी हैज इनकरेक्टली क्लासिफाइड रिसर्च कस्ट एज डेभलपमेन्ट एक्सपेन्डिचर, risk of intangible asset could be overstated and expenses be understated. In addition, as the senior management's bonus is based on the year-end value of assets, this increases this risk further as a management may have a reason to overstate the assets at the year-end. अघि हामीले डिस्कस गरेका थियौँ नि यो कुरा एकाउन्ट रिसिभेबलमा पनि लागू हुन्छ भन्ने कुरा हैन। सो रिसर्च कस्ट जुन छ यदि रिसर्च कस्ट हो डेभलपिङ अ न्यू प्रोडक्टको लागि बनाइएको रिसर्च कस्ट हो भने त हामीले पिएनएलमै चार्ज गर्नु पर्यो हैन। तर यदि क्यापिटल नेचरको एक्सपेन्डिचर हो यो भने चाहिँ हामीले क्यापिटलाइज गर्दा भयो। सो यो केसमा चाहिँ यदि ओभरस्टेट गर्नको लागि क्यापिटलाइज गरेको छ विथआउट मिटिङ द क्राइटेरिया अफ एकाउन्टिङ स्ट्यान्डर्ड भन्ने भने चाहिँ द्याट वुड बी रङ हैन। त्यही भएर अडिटरले चेक गर्नुपर्ने हुन्छ किनभने उनीहरूको प्रॉफिट बोनसको क्राइटेरिया केमा छ? एसेट बेसमा छ। सो देयर इज अ चान्स दैट द म्यानेजमेन्ट माइट म्यानिपुलेट फर द पर्पस अफ गेटिङ द बोनसेस। अनि यसको अडिटको रेस्पोन्स के भन्छ? ओब्टेन अ ब्रेकडाउन अफ एक्सपेन्डिचर, सरी मैले येलोले हाइलाइट गर्छु भनेको थिएँ है। सो अडिटको रेस्पोन्स चाहिँ ओब्टेन अ ब्रेकडाउन अफ एक्सपेन्डिचर एन्ड भेरिफाई दैट इट रिलेट्स टु डेभलपमेन्ट अफ द न्यू प्रोडक्ट, अंडरटेक टेस्टिङ टु डिटरमिन वेदर द कस्ट रिलेटेड टु रिसर्च एन्ड डेभलपमेन्ट स्टेज, डिस्कस द एकाउन्टिङ ट्रिटमेन्ट विथ फाइनान्स डाइरेक्टर एन्ड इन्स्योर इट इज इन अकर्डेन्स विथ एनएएस 38 इन्टेन्जिबल एसेट। सो यो चाहिँ एकदमै समराइज फर्ममा लाग्यो। तपाईले पनि धेरै लेखेर अब यसरी सर्ट एन्ड कन्साइज रूपमा प्रेजेन्ट गर्दाखेरि इज फाइन गुड, तपाईले यसरी आन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा प्रब्लम के भन्छ? हामीले यो गर्यौँ। त्यसपछि प्लान्ट एन्ड मेसिनरीको कुरा के भन्छ? इन असोज 2078 जुन 90 लाखको गरेको थियो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अनुसार चाहिँ प्लान्ट एन्ड इक्विपमेन्टलाई रेडी टु युज अवस्थासम्म ल्याउनको लागि जति पनि एक्सपेन्डिचरहरू लाग्छन् त्यसलाई हामीले क्यापिटलाइज गर्नुपर्छ भन्छ एकाउन्टिङ स्ट्यान्डर्डले। Training costs are not generally permitted under NAS 16. Now we know that NAS 16 prevents to capitalize the training costs, हैन? Are not generally permitted to be capitalized. तर यहाँ के गरेको छ? क्यापिटलाइज गरेको छ भन्छ। Let's reconfirm. Includes purchase price, installation cost and training cost भनेर भनेको छ नि हैन। सो ट्रेनिङ कस्ट त हाम्रो एनएएस 16 ले प्रिभेन्ट गर्छ भनेपछि त्यस्तो अवस्थामा कम्पनीले फेरि त्यहाँनिर चाहिँ बोनसको लागि म्यानिपुलेसन गर्न खोजेको हो कि एसेट्सको भ्यालु बढाएर, द्याट माइट बी अ रिस्क एरिया। सो व्हाट अडिटर निड्स टु डू? ही निड्स टु प्लान टु ओब्टेन अ ब्रेकडाउन अफ 90 लाख एक्सपेन्डिचर, अंडरटेक टेस्टिङ टु कन्फर्म लेभल अफ ट्रेनिङ कस्ट, डिस्कस एकाउन्टिङ ट्रिटमेन्ट र एनएएस 16 अनुसारको कम्प्लायन्स भएको छ कि छैन क्यापिटलाइज गर्नको लागि त्यो कुरा हेर्नुपर्छ भनेर भन्छ। सिमिलर सिनारियो। सो यहाँनिर नेक्स्ट सिनारियो छ बोनस स्किमको कुरा गरेको छ हैन। क्यापिटलाइजेसन पोलिसी जुन हामीले अघि डिस्कस गऱ्यौँ त्यही भएर म्यानेजमेन्टले चाहिँ हामीले त्यस्तो अवस्थामा म्यानेजमेन्ट अडिटर चाहिँ अझै प्रोफेसनली स्केप्टिकल भएर प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गरेर उसले चाहिँ डिटेल रिभ्यू गर्नुपर्छ भन्छ अनि रिटर्न रिप्रेजेन्टेसन पनि लिनुपर्छ कि उनीहरूले त्यस्तो जजमेन्ट गरेको कुराहरूको एमआरएल पनि हामीसँग अब्टेन हुनुपर्छ भनेर भन्छ। सिमिलर केसेस द फाइनान्स डाइरेक्टर अफ कम्पनी, यो एकाउन्ट रिसिभेबलको कुरा जुन अघि हामीले डिस्कस गऱ्यौँ हैन, ओभरस्टेट भएको छ। अब त्यो ओभरस्टेट भएको हो एसेट्स भने या जेन्युनली भएको हो भने हामीले कम्पनीको त्यो चेन्ज इन पोलिसी के थियो, उनीहरूले चाहिँ किन त्यो इस्टिमेटलाई चाहिँ रिभाइज गर्यो
त्यो एस्टिमेसनको रिभिजन चाहिँ अप्रोप्रिएट छ कि छैन, NSA 540 को कुराहरूलाई पनि कन्सिडर गर्नुपर्छ हैन, एकाउन्टिङ एस्टिमेट्सको कुराहरूलाई पनि। सो अडिटरको पर्सपेक्टिभबाट अनि डिस्कस्ड विथ द फाइनेन्स डिरेक्टर द ऱ्यासनल फर नट मेन्टेनिङ एन अलाउन्स फर रिसिभेबल एन्ड रिलिजिङ एन्ड ओपनिङ प्रोभिजन। जुन ओपनिङ प्रोभिजनलाई पनि रिलिज गरेर उसले पिएनएलमा चार्ज गरेको छ नि, त्यसको पनि हामीले चाहिँ प्रोपर जस्टिफिकेसन माग्नु पर्यो। हुनसक्छ उनीहरूको पास्ट ट्रेन्ड अनुसार उनीहरूले चाहिँ रिभाइज नगरेको अवस्थामा कुनै पर्टिकुलर डेटमा आएर रिभाइज गरेर 1% हामीले बढी नै चार्ज गरिरहेको रहेछौँ, सो 0.5% इज इनफ भन्ने कुराको रिजनेबल जस्टिफिकेसन छ, म्यानेजमेन्टको प्रोपर डिसिजन छ र अडिटरलाई त्यो कुरा रिजनेबल लाग्छ भने त्यस्तो अवस्थामा अडिटर क्यान कन्सिडर। जस्ट बिकज दे हेभ रिड्युस्ड प्रोभिजन भन्दैमा फ्रडै भइहालेको होइन, बट प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गरेर अडिटरले सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स त लिनु पर्यो। त्यसपछि अ न्यू GL वाज इन्ट्रोड्युस्ड इन 2078 एन्ड ओल्ड एन्ड न्यू सिस्टम्स रन इन प्यारल फर सम टाइम। देयर इज अ रिस्क अफ ब्यालेन्स बिङ मिसस्टेटेड, अघि हामीले कुरा गरिसकेका छौँ, एन्ड लस अफ डेटा इफ दे हेभ नट बिन ट्रान्सफर्ड। इफ दिस इज नट डन दिस कुड रिजल्ट द अडिटर इन नट आइडेन्टिफाइङ अ सिग्निफिकेन्ट कन्ट्रोल रिस्क। सो कन्ट्रोल रिस्क इज एसोसिएटेड विथ युर इन्टरनल कन्ट्रोल सिस्टम होइन। सो दुईवटा जब हामीसँग रिकन्सिलेसन बनेको छैन या रिकन्सिलेसन बनाउने मेकानिजम छैन भन्ने बित्तिकै कन्ट्रोल रिस्क इज बिङ हाई, किनभने रिकन्सिलेसन सिस्टम इज अ पार्ट अफ इन्टरनल कन्ट्रोल सिस्टम। सो त्यस्तो अवस्थामा अडिटरले चाहिँ के गर्नु पर्यो, सुड डकुमेन्ट एन्ड टेस्ट द न्यू सिस्टम, रिभ्यू एनी म्यानेजमेन्ट रिपोर्ट्स, त्यसपछि डिटेल्ड टेस्टिङ टु कन्फर्म द्याट ब्यालेन्सेस एट द ट्रान्सफर डेट हेभ बिन करेक्टली रिकर्डेड इन द न्यू GL सिस्टम भनेर भन्छ। र रिकन्सिलेसन सिस्टम चाहिँ अप्रोप्रिएट यदि उनीहरूले चाहिँ कट अफ डेट भनेको असार मसान्तपछि पनि रिकन्सिलेसन बनाएको छ भने अडिटरले त्यसलाई एक्जामिन गर्न पाउनुपर्छ, बिकज द्याट इज रिलेटेड टु युर फाइनेन्सियल इयर र अडिटरले त्यससँग रिलेटेड सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स आफूसँग राख्नुपर्छ। त्यसपछि रिकन्सिलेसनहरू बनेको छैन भन्छ, सिमिलरली त्यसमा पनि म्यानिपुलेसन हुन्छ, रिकन्सिलेसन बनाउनुपर्छ, आइटम्सहरूलाई हामीले चाहिँ एभिडेन्सको रूपमा राख्नुपर्छ भनेर हामीले लेख्ने हो। सो आई एम नट रिडिङ दिस लाइन बाई लाइन अगेन। एन्ड द PL लेजर अफ द कम्पनी वाज क्लोज अन 8 श्रावण रादर देन एट द इयर एन्ड। अब PNL लेजर भनेको त त्यो आर्थिक वर्षको हो भने त त्यही असार मसान्तमा क्लोज डाउन हुनुपर्ने थियो। अडिट टिम सुड अन्डरटेक टेस्टिङ अफ ट्रान्जेक्सन्स पोस्टेड टु द पर्चेज लेजर बिट्विन 1 and 8। अनि हामीले चाहिँ जुन रिभर्स टेस्टिङ मेकानिजम हुन्छ हाम्रो, त्यो बिचमा भएको असार मसान्तसँग रिलेटेड ट्रान्जेक्सनहरू असारदेखि साउनको बिचमा भएको छन् भने हामीले ब्याक क्यालकुलेट गरेर त्यो दिनको ब्यालेन्स के थियो त्यो पनि हामी टेस्ट गर्न सक्छौँ होइन। दिस इज वान अफ द प्रोसिजर द्याट अडिटर क्यान एडप्ट। सो यो कुरा पनि हामीले अल्टरनेटिभ प्रोसेस लगाएर भेरिफाई गर्न सक्नुपर्छ या भेरिफाई गर्ने मेकानिजम हुनुपर्छ। सो यु सी, अब बेसिकली लङ स्टोरी सर्ट हामीले चाहिँ 20-22 मिनट कति 25 मिनट भइसक्यो जस्तो लाग्छ मलाई। 25 मिनट्स एउटा क्वेसनलाई डिस्कस गर्नमा लगायौँ होइन। तपाईँले आन्सर लेख्नको लागि यति चाँडो आइडेन्टिफाई गरेर लेख्नको लागि तपाईँलाई प्र्याक्टिस चाहिन्छ। अगेन आई एम टेलिङ यु, आई एम नट स्केयरिङ यु, दिस इज all an easy approach of writing the answers provided you practice writing the answers at home and not in exams. एक्जाम भन्दा अगाडि घरमा आन्सरलाई पढ्ने, केलाउने र आन्सरलाई कपीमा लेख्न सक्ने स्पिड भयो भने तपाईलाई यस्तो क्वेसन्सहरू हेरेर तर्सिनु पर्दैन। किन तपाईले हेर्नुभयो कि यसमा हामीले एकदमै कम्प्लिकेटेड कुन कुरा, कम्प्लिकेटेड इस्यु के लाग्यो त तपाईँलाई, ल भन्नुहोस् त मलाई। एकदम कम्प्लिकेटेड, यो त बुझ्नै नसकिने टाइपको थियो भने त केही पनि छैन। प्लस आन्सर प्रेजेन्टेसन गर्ने तरिका ट्याबुलर फर्ममा भने मैले मल्टिपल केसेस रिलेटेड क्वेसन छ भने ट्राई टु मेक इट इन अ ट्याबुलर फर्म। In one column, in the left column, write the problem or the scenario. In the right column, write the situation or the conclusion or say your opinion. How to deal with that one. So let's go to the next question. Connect Bank Limited, a licensed financial institution in Nepal, has extended agricultural loans to the customers through its network of 150 branches across Nepal. एउटा ब्याङ्क छ कनेक्ट ब्याङ्क, त्यसले चाहिँ लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै ब्याङ्क लिमिटेड भन्ने बित्तिकै यो चाहिँ गभर्निङ हाइली रेगुलेटेड इन्भाइरोमेन्टमा परेको इन्स्टिट्युसन भयो होइन, राष्ट्रले गभर्न गर्ने भयो। द पोर्टफोलियो अफ एग्रिकल्चरल लोन इज एप्रोक्सिमेटली 40% इन मध्य प्रदेश आउट अफ टोटल एग्रिकल्चरल लोन्स। ओके, किनभने मधेसमा फार्मिङ पनि बढी हुन्छ। The bank offers agricultural loans to farmers and agribusinesses. As an auditor, you are assigned to perform year-end audit of agricultural loans of Connect Bank financial statements by assessing
the agricultural loan portfolio and gathering appropriate audit evidence in accordance with NSA 500 audit evidence. Now you see question is एकदमै सर्ट र स्विट दिएको छ क्वेसन, कुनै कम्प्लिकेटेड कुरा केही पनि छैन। 10 मार्क्सको क्वेसन छ, रिफर गरिरहेको छ NSA 500 लाई। स्टुडेन्टको एक्जामिनरको कमेन्ट हेरौँ यसमा 1 को बी मा हेर्नुस् 1 को बी मा के भन्छ भनेपछि यसमा जेनरल टाइप आन्सर दिएको छ स्टुडेन्टले भनेर भन्छ हैन। यो एक्जामिनरको कमेन्ट राखिरहेको छु मैले। क्वेशन नम्बर 1 मा स्पेसिफिकै दिइरहेको थियो इट वाज सेटिस्फ्याक्टरी। 1 को बी मा आइसकेपछि स्टुडेन्ट इन्डेड अफ गिभिङ अ जेनरल टाइप आन्सर। NSA 500 देख्यो, स्टुडेन्ट खुसी भयो, NSA 500 अनुसारको गफ हान्यो। NSA 500 अनुसार सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स लिनुपर्छ। सफिसिएन्सी रिफर्स टु द क्वान्टिटी, अप्रोप्रिएटनेस रिफर टु द क्वालिटी अर रिलेभेन्स अफ अडिट एभिडेन्स। अनि त्यसपछि देयर आर भेरियस मेथड्स टु अब्टेन अडिट एभिडेन्स, इन्क्वायरी, इन्स्पेक्सन, अब्जर्भेसन, एनालाइटिकल प्रोसिजर्स इत्यादि भनेर स्टुडेन्टले गफ हानेर आयो हैन। धेरैजना स्टुडेन्टहरूले जेनरल आन्सर लेखेर आयो 500 को पर्सेन्ट। तर यसमा चाहिँ NSA 500 अनुसार अडिट एभिडेन्स लिँदाखेरि कनेक्ट ब्याङ्कको केसमा एग्रिकल्चरल लोन चेक गर्दाखेरि चाहिँ कस्तो एभिडेन्स लिने, कुन एस्पेक्टलाई हेरेर एभिडेन्स लिने भन्ने कुरा क्वेसन सोधेको हो हैन। सो बिकज यु आर अ CA फाइनल स्टुडेन्ट, दे आर ट्राइङ टु डिग अ लिटल बिट फर्दर तपाईको एक्सपर्टिज चेक गर्नको लागि। सो त्यस्तो अवस्थामा तपाईले जेनरल आन्सर लेखेर आउनु भएन। सो लेट्स गो ब्याक टु द क्वेसन। सो क्वेसनलाई हामीले ब्रिफली पढ्यौँ, हामीले बुझ्यौँ कि एउटा ब्याङ्कको हामीले अडिट गर्नु छ, त्यसको लोन पोर्टफोलियो छ र NSA 500 ले चाहिँ हामीलाई यो अडिटरलाई चाहिँ सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स लि भन्छ। त तपाईले एज एन अडिटर चाहिँ के कुरा चेक गर्नुहुन्छ भने। सो बिङ फोकस्ड अन, बिकज दिस क्वेसन इज बेसिकली फोकसिङ अन द एग्रिकल्चरल लोन, एग्रिकल्चरल लोनमा फोकस गरिरहेको छ हैन। सो हामीले एग्रिकल्चरल लोनमा फोकस भएर आन्सर गर्ने हो बाई टेकिङ इन्टु कन्सिडरेसन द रिक्वायरमेन्ट अफ NSA 500 है। सो NSA 500 ले SAE सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स लिनुपर्छ भनेर भन्छ, त्यो कुरा हामीले लेखिहाल्छौँ यहाँनिर। NSA 500 प्रोभाइड्स गाइडेन्स टु द अडिटर ब्ला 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 हैन भनेर। अब ब्याङ्क हो, रेगुलेटरी बडी हो, रेगुलेटरी बडीले गभर्न भएको इन्टिटी हो भनेपछि रेगुलेटरी लज एन्ड रेगुलेसन्सहरू के छन्, रेगुलेटरी रिक्वायरमेन्ट्सहरू, नोटिसेस, सर्कुलर्सहरू के हुन्छन्, त्यो कुराको नलेज पनि हामीसँग हुनुपर्छ। त्यो पनि हाम्रो अडिट प्लानिङ मेमोरेन्डममा समावेश भएको हुनुपर्छ। अनि अब स्पेसिफिकली एग्रिकल्चरल लोनसँग चेक गर्दाखेरि अन्डरस्ट्यान्डिङ द एग्रिकल्चरल लोन पोर्टफोलियो पोलिसी अनुसारको छ कि छैन, इन्टिटीको पोलिसी के हुन्, अनि NRB को रेगुलेसन्सहरू, इन्डस्ट्री स्पेसिफिक स्ट्यान्डर्ड्सहरू, लेन्डिङ गर्नको लागि इफेक्टिभ रुल्स एन्ड रेगुलेसन्सहरू हैन, कम्प्लायन्स प्रोसिजरहरू के हुन्, त्यो कुराहरूको अडिटरले जानकारी लिनुपर्छ। गेन द नलेज अफ क्यारेक्टरिस्टिक्स अफ एग्रिकल्चरल लोन हैन, कस्तो टाइपको कोल्याटरल राख्ने भनेर ब्याङ्कले कस्तो टाइपको कोल्याटरल राख्छ र राष्ट्र ब्याङ्कले के कुराको निर्देशिका दिएको छ यसमा। त्यस्तै गरी लज एन्ड रेगुलेसन्सले चाहिँ कस्तो किसिमको कोल्याटरल हुनुपर्छ एग्रिकल्चरल लोनमा, त्यसको टर्म्स अफ पेमेन्ट के हुनुपर्छ, कति पर्सेन्टको इन्ट्रेस्ट रेटको रेन्ज हुनुपर्छ हैन, सपोर्टिङ इभिडेन्सहरू के हुनुपर्छ भन्ने कुराको एज अ प्रोसिजर्स रिक्वायर्ड बाई NSA 315 अडिटरसँग त्यो कुराहरूको जानकारी हुनुपर्छ। अडिटरले त्यो कुराहरूको जानकारी ओब्टेन गर्नुपर्छ। अनि बाँकी त एकदमै सिम्पल कुराहरू नै छन्। लोन एग्रिमेन्ट चेक गर्ने, अब यसैलाई चाहिँ अब डिफाइन फर्दर हामीले गर्यौँ। डकुमेन्टेसन, PN प्रोमिसरी नोट्सहरू, मोर्गेज डिड्सहरू हैन, लोन एमाउन्ट, इन्ट्रेस्ट रेटहरू, अनि हामीले चाहिँ स्याम्पलिङ बेसिसमा इन्ट्रेस्ट प्रोपरली क्यालकुलेट भइरहेको छ कि छैन हैन, इन्ट्रेस्ट इन्कम रिकग्नाइज गरेको तरिका ठिक छ कि छैन इत्यादि कुराहरू चेक गर्न सक्छौँ। कन्फर्मेसन लिन सक्छौँ NSA 505 अनुसार, विच इज अल्सो रिलेटेड टु NSA 500। अडिट एभिडेन्स ओब्टेन गर्दाखेरि द एभिडेन्सेस ओब्टेन फ्रम आउटसाइड द इन्टिटी आर मोर रिलायबल देन ओब्टेन फ्रम विदिन द इन्टिटी भन्ने जुन रिलायबिलिटी अफ अडिट एभिडेन्सको कुरा NSA 505 ले पनि भन्छ, NSA 500 ले पनि भन्छ, त्यो कुरालाई पनि हामी यहाँ इन्क्लुड गराउन सक्छौँ। त्यसपछि इम्पेयरमेन्टको कुराहरू हैन, लोन इम्पेयरमेन्टको कुराहरू छन् भने त्यो कुरा र प्रोभिजनिङ गराउने कुराहरू, यदि पर्टिकुलर डेटमा लोनको चाहिँ ड्यू डेटमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट पेमेन्टहरू रिपेमेन्ट भइरहेको छैन र हामीले एज अ ब्याङ्कको पर्सपेक्टिभबाट चाहिँ क्लाइन्ट कस्टमरसँग भएको कम्युनिकेसन्सको आधारमा नउठ्ने जस्तो छ, रिभाइज गर्नुपर्ने जस्तो अवस्था छ, डिस्काउन्ट गर्नुपर्ने जस्तो अवस्था छ भने त्यस्तो अवस्थामा इम्पेयरमेन्टहरू भएको एकाउन्टिङ स्ट्यान्डर्ड ठिक छ कि छैन हामीले चेक गर्न सक्छौँ भनेर भन्छ। सो अगेन, so I don't think it's worth discussing each and every line here. You understood what is question asking,
तपाईहरुले पोइन्ट लेख्नुपर्ने हो र मैले कहाँनिर मिस्टेक भयो स्टुडेन्टको भनेर भने तपाईले क्वेशन पढ्दाखेरि तपाई सीए फाइनल लेभलको स्टुडेन्ट हो भनेर पढ्नुस् तर इट डज नट मीन टु ओभर एनालाइज टु मच अफ एनालिसिस लिड्स टु प्यारालाइसिस भनेर भन्छ हैन धेरै एनालिसिस गर्यो भने पनि हामीले फेरि कहिलेकाहीँ एकदमै स्ट्रेट फरवर्ड क्वेशन सोध्दाखेरि हामीले चाहिँ एकदम ओभर कम्प्लिकेटेड बनाएर आन्सर लेखिदिन्छौँ त्यहाँनिर पनि फेरि प्रब्लम हुन्छ सो तपाईले एटलिस्ट एकदमै जेनरल फ्रेमवर्कमा बुझ्नु पर्यो हैन र तपाईले तपाईको लजिक लगाउनु पर्यो कि सिम्पली यसमा चाहिँ यो कुन कन्टेक्स्टमा भनेको होला भनेर जस्ट एनएसए 500 अनुसार के छ भनेर 500 को सिन्स हामीले 500 पढाएको छौँ इम्पोर्टेन्ट थियो क्याप 2 मा पनि पढाएको थियौँ याद थियो त्यही भएर 500 को कुराहरू सटासट लेखेर आउने चाहिँ होइन कन्टेक्स्टसँग रिलेट गरेर लेख्नु पर्यो ओके सो लेट्स गो टु क्वेशन नम्बर 2 CB and Associates Chartered Accountants are the auditors of Newborn Limited. You are an audit manager and reviewing the audit working papers, working files of Newborn Limited for the financial year ended Ashar 32, 2079. भनेको आर्थिक वर्ष 78-79 को. The Newborn Limited is a producer of canned pickle, canned tomatoes and pepper, selling its product to wholesalers and supermarkets. Underline गर्दै पढौं. Supermarkets. From your review of the audit working papers, you have noted that level of materiality was determined to be 34 crores. 34 crore को materiality चाहिँ कम्पनीले अडिटरहरुले चाहिँ डिटरमिन गरेको रहेछ at the planning stage and this materiality threshold has been used throughout the audit. If you are a CA final student तपाईले materiality भन्ने वर्ड आउने बित्तिकै तपाईको दिमागमा NSA 320 क्लिक गर्नुपर्छ NSA 320 materiality सँग डिल गर्छ हैन NSA 320 हैन र यसमा materiality को कुरा गर्छ यसमा performance materiality को कुरा गर्छ यससँग रिलेटेड हाम्रो NSA 450 पनि छ जसले एग्रिगेटेड अनकरेक्टेड मिसमेन्ट को कुरा गर्छ र यसमा के भन्छ materiality लाई प्लानिङ स्टेजमा राख्ने हो तर as the audit progresses materiality should be revised भनेर पनि भन्छ हैन हामीले चाहिँ एउटा materiality मा चाहिँ स्टिक हुने होइन सुरुमा गरेको हामीले as required as the audit progresses if there is a need then we need to revise materiality level depending upon the circumstances भन्ने कुरा हो सो यो केसमा फर्स्टमा के भन्छ यसले चाहिँ प्लानिङ स्टेजमा जुन materiality युज गरेको थियो 34 करोड को which is a big amount उसले थ्रु आउट द अडिट चाहिँ त्यही materiality टेबल युज गर्यो र उसले चाहिँ त्यसलाई चेन्ज गरेन भनेर भन्छ नेक्स्टमा फ्रम युअर रिभ्यू अफ द अडिट प्लानिङ यु नोटेड दैट बिल्डिङ वाज एक्वायर्ड अन चैत्र 2078 बाई न्यूबोर्न एट अ कस्ट अफ 41 करोड्स एउटा बिल्डिङ एक्वायर गरेर रहेछ एन्ड वाज रिकग्नाइज इन द ड्राफ्ट स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन क्यारिङ 42 करोड्स एज एट असार 32 2079 41 करोडको बिल्डिङ किनेको रहेछ आर्थिक वर्षमा तर ड्राफ्ट फाइनेन्शियल स्टेटमेन्टमा 42 करोड भनेर रिफ्लेक्ट गरिरहेको छ 1 करोड चाहिँ उसले के गर्यो त्यो बुझ्न बाँकी छ हामी द बिल्डिङ इज इन हेटौडा एन्ड वाज एक्वायर्ड फर द पर्पस अफ स्टाफ डर्मिटरी वर्किङ फर द कम्पनीज फ्याक्ट्री इन हेटौडामा बस्ने जुन स्टाफहरू छ उनीहरूको लागि हेटौडामा फ्याक्ट्रीमा काम गर्ने स्टाफलाई बस्नको लागि उसले किनेको रहेछ धनी रहेछ क्लाइन्ट 42 करोडको बिल्डिङ स्टाफ बस्नको लागि आई डोन्ट नो मेबी देयर आर लाइक थाउजन्ड्स अफ स्टाफ पनि हुन सक्छ द बिल्डिङ हैज नॉट बीन फिजिकली भेरिफाइड बाय एनी मेम्बर अफ अडिट टीम बेस्ड on the audit working papers it was concluded that audit team had obtained the purchase agreement in relation to the building कम्पनीको फिजिकल भेरिफिकेसन गरेको छैन अडिट टिमले तर एग्रीमेन्ट पर्चेज एग्रीमेन्ट चाहिँ उनीहरूले लिएको रहेछ क्लाइन्टसँग therefore obtained purchase agreement in relation to the building and therefore can conclude that asset is appropriately valued and that it exists हेर्नुस् एसेट्सलाई कुनै पनि एसेट्ससँग रिलेटेड या फाइनेन्शियल स्टेटमेन्टको एजर्सन्सहरू जुन छ त्यो हामीले पढेका छौँ सब्स्ट्यान्टिभ प्रोसेसमा पनि MPCOVER भनेर हामीले क्याप 2 लेभलदेखि पढ्दै आइरहेका छौँ यो एजर्सन्सहरू सब्स्ट्यान्टिभ टेस्टिङको मेजरमेन्ट प्रेजेन्टेसन डिस्क्लोजर कस्ट अकरेन्स भ्यालुएसन कम्प्लिटनेस अकरेन्स भ्यालुएसन एक्जिस्टेन्स राइट्स एन्ड अब्लिगेसन्स भनेर यो पढेका छौँ यो कुनै पनि एसेटको लागि एकदमै रिलेभेन्ट कुरा हो यो एजर्सन्सहरू भनेपछि जस्ट बिकज अब देयरफोर क्यान कन्क्लुड दैट द एसेट इज प्रोपरली भ्याल्युड एन्ड दैट इज एक्जिस्ट भनेर भन्छ जस्ट बाई ओब्टेनिङ पर्चेज एग्रिमेन्ट उसले त यो कुराहरू त केही पनि गरेकै छैन अडिट टिमले जुन यहाँ MPCOVR को कुराहरू मैले गरेँ
In addition, the factory manager has confirmed in writing that building is located within their premises, which is in good condition. No further work is required in respect of this item. म्यानेजमेन्टले लेखेर दिइरहेको छ कि हाम्रो यो चाहिँ हाम्रो अफिस प्रिमाइसेसभित्र नै छ, तपाईँले अरू केही गर्नु पर्दैन, यु आर गुड, नो निड टु डु एनिथिङ फर्दर भनेर भनिरहेको छ, लिखित रूपमा दिइरहेको छ भनेर भन्छ। म्यानेजमेन्टले लिखित रूपमा दिएर हामीले सबै कुरा विश्वास गर्ने भए किन अडिट गर्नु? फेरि म्यानेजमेन्टले लिखित रूपमा दिएको कुराहरू अडिटरको पार्ट अफ अडिट इभिडेन्स त हो एज पर NSA 580 रिटर्न रिप्रेजेन्टेसन्स, तर दिज आर नट द सब्स्टिट्युट फर सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स भनेर त स्ट्यान्डर्डमा पनि लेखेको छ। मैले भिडियोमा चिच्चे गर्न त्यो कुरा पढाएको पनि छु तपाईँहरूलाई, बार बार भनेको पनि छु। क्याप 2 मा तपाईँले पढ्नु भएको थियो मसँग अडिट भने, त्यतिखेर पनि हामीले यो कुरा डिस्कस गरेका छौँ, त्योसँग रिलेटेड क्वेसन्सहरू पनि एक्जाम चाहिँ सल्भ गरेका थियौँ हैन कि just a written representation cannot, it is a part of audit evidence which enhances the say quantity of audit evidence, but it is not actually a substitute to sufficient appropriate audit evidence भन्ने कुरा। सो म्यानेजमेन्टले दिएको कुरामा ब्लाइन्डली हामीले बिलिभ गर्नु हुँदैन। सो मैले जुन यो क्वेसन पढ्दाखेरि कुराहरू भने त्यही नै अब आन्सरमा लेख्ने हो मिलाएर हामीले। सो अब क्वेसन्सको रिक्वायरमेन्टहरू, नेक्स्ट क्वेसन यसमा चाहिँ नेक्स्ट केस छ। सो यो पनि 2.5 मार्क्सको इच, 4वटा सिनारियो दिएको छ 10 मार्क्सको। Inventory was recognized at 58 crore in the draft financial position. You have reviewed the result of audit process performed at the inventory count, where the test counts carried by the audit team indicated that the count of some items performed by company staff was not correctly done. 58 करोड बराबरको इन्भेन्ट्री छ। तपाईँ CA फाइनलको स्टुडेन्ट हो, जहिले जहिले इन्भेन्ट्री भन्ने क्वेसन अडिटमा आउँछ, इन्भेन्ट्री भन्दाखेरि तपाईँको दिमागमा कुन स्ट्यान्डर्ड क्लिक हुनुपर्छ? तल कमेन्ट सेक्सनमा लेखेर पठाउनुहोस् त, कुन स्ट्यान्डर्ड क्लिक हुनुपर्छ? यहाँ नहेर्नु है मैले लेखिरहेको आन्सर, NSA 501। गुड, NSA 501, NSA 501 को कुरा पनि आन्सरमा इन्कर्पोरेट गर्दाखेरि बेस्ट। आई एम नट स्योर यसमा चाहिँ लेखेको छ छैन भनेर मैले अझै हेरिसकेको छैन तर। सो इफ यु आर एबल टु ब्रिङ दिस अप NSA 501 बिकज यु नो इट्स द अडिटर्स ड्युटिज, इट्स द अडिटर्स ड्युटी म्यान्डेटेड बाई NSA 501 to verify the existence of inventories as on the date of financial statements, and if it's not possible for the auditor to do physical verification, the standard has mandated the auditor to perform additional audit procedures so that he can make sure whatever the value of inventory is reflected in the financial statements is correct भनेर हैन। सो के भन्छ, the audit senior but the team did not consider the discrepancies to be material. उनीहरूले चाहिँ टेस्ट काउन्ट चाहिँ अडिट टिमले यु हेभ रिभ्युड द रिजल्ट्स अफ परफर्म बाई एट द इन्भेन्ट्री काउन्ट वेयर द टेस्ट काउन्ट्स क्यारिड आउट बाई अडिट टिम इन्डिकेटेड द्याट काउन्ट अफ सम आइटम्स परफर्म बाई कम्पनीज स्टाफ वाज नट करेक्ट। सो कम्पनीको स्टाफले गरेको कुराहरू चाहिँ ठिक छैन भन्ने कुराको हामीलाई इन्डिकेसन हिन्ट मिलिसकेको छ, तर अडिट टिमले चाहिँ मेटेरियल डिस्क्रिप्सन चाहिँ छैन भन्ने कुरा लिएर चाहिँ उसले सरेन्डर गरिदिइसकेको छ। So I'm pretty sure that what is going in your mind right now, you know this is not right भनेर हैन। So next one, the audit senior spoke to you yesterday about his concern regarding the review of audit working papers. Apparently the audit manager's review and the partner's review occurred concurrently. पहिला सुरुमा अडिट म्यानेजरको रिभ्यू भएर त्यसपछि पार्टनरको रिभ्यू हुनुपर्ने थियो, तर कन्करेन्टली साइमल्टेनियसली भइरहेको छ, किनभने अब लजिकली यु नो अडिट म्यानेजर इज इन चार्ज फर्स्टमा र पार्टनर इज द वान हु साइन्स द फाइनेन्सियल स्टेटमेन्ट। अल्टिमेट रेस्पोन्सिबिलिटी पार्टनरको हो, तर अडिट टिमलाई लिड गर्ने अडिट म्यानेजर भएको कारणले गर्दाखेरि पहिला सुरुमा एक लेभलको उसको थ्रुबाट आइसकेपछि जुन सल्भ नभएको या मेजोरिटी इस्युजहरू छ त्यो चाहिँ पार्टनरले रिभ्यू गर्दा आइडेन्टिफाई गर्ने भन्ने कुरा हो। तर यहाँनिर चाहिँ दुईटैको रिभ्यू साइमल्टेनियसली भइरहेको छ, त्यसो गर्दाखेरि ओभरराइड हुनसक्ने चान्सेस हुनसक्छ। त्यसो गर्दाखेरि म्यानेजरले भन्न सक्छ कि यो त पार्टनरले रिभ्यूमा हेरिहाल्छ भन्न सक्छ, अनि पार्टनरले भन्न सक्छ कि त्यो म्यानेजरले हेर्न सकिहाल्छ भन्छ। सो इम्पोर्टेन्ट आइटम्स माइट बी मिस्ड बाई रिभ्युइङ, त्यो एउटा रिस्क फ्याक्टर छ। अब क्वेसन, कमेन्ट अन द अडिट प्रोसिजर्स performed by audit team highlighting the audit quality control issues arising within them. अब हेर्नुहोस् यसमा अडिट क्वालिटी कन्ट्रोलको कुरा गरेको छ नि हैन, यो पर्टिकुलर अडिटमा यसमा चाहिँ म्यानेजमेन्टले ठिक गरेको छ कि छैन भन्ने क्वेसन होइन, यो एकाउन्टिङ ट्रिटमेन्ट म्यानेजमेन्टले गरेको ट्रिटमेन्ट ठिक हो कि होइन भन्ने क्वेसन होइन। दिस क्वेसन इज मोस्टली रिलेटेड टु अडिटर्सको आफ्नो फर्मको तर्फबाट सर्भिसेसहरू डिस्चार्ज गर्दाखेरि क्वालिटी बेस्ड सर्भिसेसहरू छ कि छैन, या त्यो पर्टिकुलर अडिट असाइनमेन्टमा चाहिँ उसले क्वालिटी कन्ट्रोल मेन्टेन गरेको छ कि छैन भन्ने क्वेसन हो।
सो हामीले माथिको चाहिँ सबै कुराहरू डिस्कस गरिसकेका छौँ। मैले तपाईँलाई यहाँ म्याटुरिटीको कुरा गर्दा एनएसए 320 मा कुरा गर्नुपर्ने, रिभिजन गर्नुपर्ने कुरा गरेँ। सो लेट्स सी आन्सरमा क्विकली हेर्दाखेरि एनएसए 320 छ, ठिक छ हैन। अब त्यसपछि हामी हेरौँ यहाँनिर, therefore failure to review maturity as audit progresses may result to low audit quality, and this may also result to high audit risk. If auditor has used a lower maturity level than 34 crore set, auditor would be able to carry out many tests on inventory, thereby reducing the risk of detection and invariably overall audit risk भनेर भन्छ। We know there is an inverse relationship between the audit risk and maturity. यदि अडिटरले चाहिँ हाई अडिट रिस्क एज्युम गर्छ depending upon his assessment of internal controls and his preliminary understanding of the entity, if he knows that the audit risk is going to be high भन्यो भने अडिटरले म्याचुरिटी लेभललाई लो सेट गर्छ। सो म्याचुरिटी लेभल लो सेट गर्दा के हुने भयो, नाउ ही क्यान एक्जामिन मोर ट्रान्जेक्सन्स हैन। यो यहाँनिर यो कन्सेप्ट पनि तपाईँलाई रिभिजन हुन्छ, द रिलेसनसिप बिट्विन अडिट रिस्क एन्ड म्याचुरिटी। देयर इज अ इन्भर्स रिलेसनसिप because when the auditor assumes the audit risk to be high, he will set lower maturity level, because when the lower maturity level is set, then auditor can check more transactions in detail, right? Reducing the overall audit risk. Wrong opinion दिने chances कम हुन्छ। So यो केसमा पनि अडिटरले चाहिँ एज द अडिट प्रोग्रेसेस देयर शुड ह्याभ बिन अ रिभिजन। र एउटा इक्जाम्पल दिएको छ, फर इक्जाम्पल बिल्डिङ कस्ट अफ 41 करोड वाज रिकग्नाइज एज 42 करोड, रिजल्टिङ डिफरेन्स अफ 1 करोड। तर 1 करोड रुपियाँ जुन छ, जुन चाहिँ यहाँनिर डिफरेन्स आइरहेको छ, त्यो उसले सेट गरेको 33 या 34 करोड म्याट्रिटी लेभलभन्दा त कम छ हैन। अब अल्दो यहाँनिर क्वेसनमा पर्फर्मेन्स म्याट्रिटीको कुरा दिएको छैन, बट एज अ सिए फाइनल स्टुडेन्ट इफ यु क्यान इन्क्लुड द्याट इन यर आन्सर द्याट वुड बी ग्रेट हैन। तपाईँले पर्फर्मेन्स म्याट्रिटीको कन्सेप्टलाई पनि यहाँनिर राख्न सक्नुहुन्छ। सो 1 करोड रुपियाँलाई त उसले इग्नोर गर्ने भयो हैन। अब यस्तै गरी इग्नोर गर्दै जाने हो भने डिफरेन्शियल फिगर्स विच आर लेस देन म्याट्रिटी लेभल भन्यो भने त यस्तो अवस्थामा एकुमुलेटेड फेरि इफेक्ट हाई आइदिन सक्छ। सो एज एन अडिटर he should have revised the materiality during the course of his audit, or even for say particular transactions he can set a different maturity level as a whole, as well as a on the transaction or the say account balances wise also. त्यसपछि नेक्स्टमा छ बिल्डिङ। बिल्डिङको कस्ट, बिल्डिङलाई चेक गर्नको लागि कस्ट, अथराइजेसन, भ्यालुएसन, एक्जिस्टेन्स, राइट्स एन्ड अब्लिगेसन्स, ओनरसिप, प्रेजेन्टेसन, डिस्क्लोजरको कुरा हामीले जुन गऱ्यौँ, एजर्सन्सहरूको कुरा सब्सटेन्टिभ टेस्टिङ गर्दाखेरि यो एजर्सन्सहरूको कुरालाई हामीले लेख्ने हो। यस्तो यस्तो कुरा हुनु पर्थ्यो, नट ओन्ली कि उसले पर्चेज एग्रिमेन्ट मात्र लिएर चाहिँ हुँदैन भन्ने कुरा तपाईँले आफ्नो आन्सरमा लेख्न सक्नुहुन्छ। यसरी गरेन भने अडिट क्वालिटी लो हुन्छ भनेर। अगेन आई एम एक्सपेक्टिङ हियर कि यु नो दोज 7 एजर्सन्स हैन, जुन चाहिँ हाम्रो सब्सटेन्टिभ टेस्टिङको एजर्सन्सहरू छ, तपाईँलाई थाहा छ भन्ने मैले एज्युम गरिरहेको छु। किनभने क्याप 2 मा भाउचिङ एन्ड भेरिफिकेसन भन्ने च्याप्टर पढाउँदाखेरि पनि मैले आफ्नो भिडियोमा या मेरो आफ्नो क्लासमा यदि तपाईँले मसँग पढ्नु भएको छैन भने पनि तपाईँले आफ्नो बुकमा विदिन यर सिलेबस, सो द्याट केब कोड भन्ने फर्मुला मैले भन्थे स्टुडेन्टलाई जेनरली, कस्ट, अथराइजेसन, भ्यालुएसन, एक्जिस्टेन्स हैन, चार्ज, ओनरसिप, डिस्क्लोजर भनेर यी कुराहरू चाहिँ जेनरली एसेटमा भेरिफाई गरिन्छ। अनि त्यसपछि इन्भेन्ट्रीको कुरा आयो हैन। इन्भेन्ट्रीको केसमा चाहिँ थर्ड नम्बरमा 58 करोडको इन्भेन्ट्री वाज रिकग्नाइज इन ड्राफ्ट फाइनेन्सियल स्टेटमेन्ट, तर करेक्टली चाहिँ त्यसको के भन्छ काउन्टिङ भएको थिएन। त्यस्तो अवस्थामा फर्मले रिकाउन्ट गर्ने, भ्यालुएसन मेथड एप्रोप्रिएट छ कि छैन भनेर चेक गर्ने। सो जेनरली इन्भेन्ट्रीसँग रिलेटेड कुराहरू हैन चाहिँ हामीले यहाँनिर लेख्ने हो। एकदमै जेनरल पोइन्ट हो, यसमा खासै त्यस्तो एकदम कम्प्लिकेटेड कुरा केही पनि छैन। र मैले तपाईँलाई भनिहालेँ, इफ यु वान्ट टु राइट समथिङ मोर then being a CA student you can include NSA 501 को कुराहरू यहाँनिर थोरै NSA 501 लाई टच गर्दाखेरि it would be better हैन। NSA 501 भनेर आन्सरमा लेख्दाखेरि चाहिँ you know that inventory is associated with NSA 501 भन्ने कुरा एक्जामिनरको कपी चेकरको दिमागमा जान सक्छ। अनि त्यसपछि रिभ्यू बाई अडिट म्यानेजर एन्ड इन्गेजमेन्ट पार्टनर, यो पनि क्वालिटी कन्ट्रोल कुरा गरेँ मैले। बिफोर द पार्टनर्स रिभ्यू अडिट सिनियर शुड इन्स्योर द्याट एभ्री फाइल इज कम्प्लिट and cross reference to cut down the number of points that might be raised by the partner review। किनभने अडिट टिम जुन हुन्छ, अडिट टिमको इन्चार्ज अडिट म्यानेजर हुन्छ, अडिट म्यानेजर भन्दा माथि अडिट पार्टनर हुन्छ। अडिट म्यानेजरले सबै कुरा हेरिसकेर सबै टिमको उसको कन्डक्ट एक्टिभिटीलाई रिभ्यू गरिसकेपछि बल्ल अडिट पार्टनरले चाहिँ रिभ्यू गर्ने हो। बिकज किनभने अडिट पार्टनरले सबै स्टाफसँग बसेर रिभ्यू गर्नलाई पोसिबल हुँदैन। सो अडिट म्यानेजर इज द वान हु इज द रिपोर्टिङ अथोरिटी टु अडिट पार्टनर। द्याट्स वाइ आफ्टर अडिट म्यानेजर फर द बेस्ट प्र्याक्टिसेस आफ्टर अडिट म्यानेजर्स रिभ्यू द अडिट पार्टनर्स रिभ्यू सुड बी देयर। तर यहाँनिर कन्करेन्टली भइरहेको छ भनेपछि
त्यसमा चाहिँ अलिकति हामी क्वालिटीमा कम्प्रोमाइज भएको कि भनेर भन्न सक्छौँ। तर आन्सरले चाहिँ एउटा ट्रिकी पार्ट के राखेको छ भनेपछि इन इलेक्ट्रोनिक इन्भाइरोमेन्ट इट इज पोसिबल टु डु इट कन्करेन्टली भनेर भन्छ, बिकज नाउ डेज वी आर युजिङ टेक्नोलोजी। सो दिस माइट अल्सो बी पोसिबल चेकलिस्टको आधारमा होइन। अब तपाईँले कहिले एक्सपिरियन्स गर्नुभएको छ भने देयर आर सफ्टवेयर्स जसमा चाहिँ अडिट पार्टनरको चेकलिस्टमा आएको कुराहरू अडिट पार्टनरले चेकलिस्ट गरिसकेपछि अनचेक्ड आइटम्सहरू चाहिँ अडिट म्यानेजरको चेकलिस्टमा चेक नभएको आइटम्सहरू जुन छ, टिक नभएको आइटम्सहरू जुन छ, या सल्भ नभएको आइटम्सहरू जुन छ, त्यो आइटम्सहरू चाहिँ अडिट पार्टनरले कन्करेन्टली रिभ्यू गर्न पाउँछ। उसैले काम रिभ्यू गर्दाखेरि उसले पनि रिभ्यू गरिरहेको हुनसक्छ होइन। सो इट्स पोसिबल। तर ब्याकग्राउन्डमा तपाईँले आन्सर पर्टिकुलर हाइरार्की के हो भन्ने कुरो चाहिँ डिपिक्ट गर्न सक्नुपर्छ। ओके, सो लेट्स गो टु क्वेसन नम्बर बी। यो पनि 10 मार्क्सको। MS PwC and Associates, a renowned audit firm in the field of audit and assurance practice for past 2 decades. The firm was appointed to conduct the statutory audit of Libra Limited, an unlisted company which is engaged in the business of paper manufacturing. It decided to commence the audit for recently concluded financial year. Once after making significant progress in audit, auditors made following observations. एउटा अनलिस्टेड कम्पनीको अडिट गरिरहेको छ। अनलिस्टेड कम्पनी भन्ने बित्तिकै हामीलाई अलिकति केही प्रोभिजन्सहरू छुट भइहाल्छ होइन। अनि अडिट गर्दाखेरि चाहिँ दुईवटा अब्जर्भेसन्सहरू यहाँनिर राखिदिएको छ, के रहेछ हेरौँ है त। अब्जर्भेसन 1, म्यानेजमेन्ट हेज डिस्क्लोज इन द फाइनेन्सियल्स द्याट ड्युरिङ द इयर one of the warehouses of the company was affected due to major flood. हेर्नुहोस् है, फाइनेन्सियल्समा यो कुरा क्लियरली राखिदिएको छ, हेज डिस्क्लोज कि कम्पनीको एउटा वेयर हाउस जुन छ त्यो चाहिँ मेजर फ्लड जुन भएको थियो, बाढीले चाहिँ ध्वस्त भइसकेको रहेछ होइन, अफेक्टेड भइसकेको रहेछ। एज अ रिजल्ट अफ द सेम द कम्पनी ह्याड इन्कर्ड सम लसेस बट द म्यानेजमेन्ट वाज अफ द भ्यू द्याट इट वाज नट मेटेरियल। सो कम्पनीले चाहिँ त्यो बाढी आउँदाखेरि जुन ध्वस्त भएको थियो या जुन चाहिँ एफेक्ट भएको थियो त्यो चाहिँ मेटेरियल होइन भनेर भन्छ। ठिक छ, फर्स्ट अब्जर्भेसन हाम्रो सकियो। लेट्स गो टु सेकेन्ड अब्जर्भेसन। ड्यू टु द फ्लड द फ्यू रिकर्ड्स मेन्टेन बाई द कम्पनी विथ रेस्पेक्ट टु पर्टिकुलर ट्रान्जेक्सन्स वाज कम्प्लिटली डिस्ट्रोइड एन्ड देयर वाज नो डुप्लिकेट अलिकति मैले इन्लाज गरेँ। देयर वाज नो डुप्लिकेट रिकर्ड मेन्टेन्ड by the company. However, those records were not pervasive but material. Okay, यो त एकदमै सिम्पल लाग्छ मलाई केस होइन। फर्स्टमा के भन्छ, कम्पनीमा केही न केही फाइनेन्सियल स्टेटमेन्टलाई अफेक्ट हुने घटना भइसकेको छ, तर म्यानेजमेन्टले प्रोपरली डिस्क्लोज गरेको छ होइन, र तर त्यो मेटेरियल पनि होइन भनेर भन्छ। मेटेरियल नहुँदै पनि उनीहरूले प्रोपरली डिस्क्लोज गरेको छ भनेर भन्छ। अब मैले त स्ट्यान्डर्ड पढाइरहेको कारणले गर्दाखेरि मेरो दिमागमा क्लिक हुन्छ कि फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोज भएको कुरा भन्ने बित्तिकै अडिटरको रिपोर्टमा त्यो आउने भनेको NSA 706 इम्फेसिस अफ म्याटर प्याराग्राफमा हो भन्ने कुरा होइन। तर अडिटरले म्यानेजमेन्टले भने मात्रै त म्यानेजमेन्टले चाहिँ मेटेरियल होइन भनेर मात्रै त मान्नु भएन। अडिटरले आफ्नो तर्फबाट सेपरेट अडिट प्रोसेस लगाएर कन्फर्म गर्नु पर्यो होइन, त्यसको फाइनेन्सियल इम्प्लिकेसन के छ भन्ने कुरा। फेरि वेयर हाउसमा बाढी आएको हो भने वेयर हाउस पनि त कम्पनीको एसेट हो, कम्पनीको एसेट हो भनेपछि त्यसको पनि त फाइनेन्सियल स्टेटमेन्ट्समा कहीँ न कहीँ क्वान्टिफाई गरेर राखिएको होला भनेपछि भोलिको दिनमा त्यसलाई रिपेयर मेन्टेनेन्स कस्ट जुन लाग्न सक्छ त्यो पनि त एउटा कम्पनीको लागि क्यास आउटफ्लो हुनसक्छ। यदि त्यो मेटेरियल हो भने म्यानेजमेन्टले मेटेरियल होइन भन्न पनि मिल्दैन। त्योभित्र गोदामभित्र राखेको सामान चाहिँ डिस्ट्रोय भयो भन्ने मात्रै पर्सपेक्टिभ होइन नि त, डिस्ट्रोय भएन भन्ने मात्रै होइन, गोदाम के भयो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ नि त होइन, वेयर हाउस के भयो भन्ने कुरा पनि, बिकज द्याट इज अल्सो द पार्ट अफ कम्पनीज एसेट। सो यो कुरा मेरो दिमागमा गयो। त्यसपछि नेक्स्ट केसमा के भन्छ, रिकर्ड्सहरू जुन कम्पनीले मेन्टेन गरेको थियो पर्टिकुलर ट्रान्जेक्सन भन्ने बित्तिकै फाइनेन्सियल ट्रान्जेक्सन, यहाँ हेर्नुहोस् है, कम्पनीले के भनिरहेछ, विथ रेस्पेक्ट टु पर्टिकुलर ट्रान्जेक्सन्स वाज कम्प्लिटली डिस्ट्रोइड एन्ड देयर वाज नो डुप्लिकेट रिकर्ड मेन्टेन बाई द कम्पनी। ट्रान्जेक्सन भन्ने बित्तिकै फाइनेन्सियल स्टेटमेन्टलाई हिट गर्ने कुरा, त्यो चाहिँ डिस्ट्रोय भइसकेको छ भनेर भन्छ, तर त्यो रिकर्ड्सहरू चाहिँ पर्भेजिभ त हो, पर्भेजिभ मेटेरियल त हो होइन, कुनै एउटा पर्टिकुलर ट्रान्जेक्सन भनेको छ नि त, त्यही भएर मेटेरियल त थियो, तर त्यसैको कारणले सबै फाइनेन्स स्टेटमेन्ट अफेक्ट चाहिँ भइसक्यो होइन है भनेर भन्छ। अब मेटेरियल बट नट पर्भेजिभ भन्ने बित्तिकै अगेन मैले पढाइरहेको भएर प्र्याक्टिस गरिरहेको भएर तपाईँलाई चाहिँ मलाई सजिलो हुनसक्छ, तपाईँले अब कतिको प्र्याक्टिस गर्नु भएको छ भन्ने कुरा हो।
गर्नु भएको छैन भने अब गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेटेरियल बट नट पर्भेजिभ भन्ने बित्तिकै यो वर्ड आउने बित्तिकै के दिमागमा जान्छ, किनभने पर्भेजिभ भन्ने वर्ड जुन छ त्यो त हाम्रो अडिट रिपोर्टिङसँग रिलेटेड हो। एनएसए 700 सिजमा हामीले डिस्कस गरेको कुरा हो यो। यदि मेटेरियल छ तर पर्भेजिभ छैन, ट्रु एन्ड फेयर भ्यू छ, अनक्वालिफाइड ओपिनियन होइन। मिस स्टेटमेन्ट छ, मिस स्टेटमेन्टको इम्प्याक्ट मेटेरियल हो, पर्भेजिभ होइन, क्वालिफाइड ओपिनियन। इनएबिलिटी टु ओब्टेन अडिट इभिडेन्स छ, त्यसको इफेक्ट मेटेरियल हो, पर्भेजिभ होइन, क्वालिफाइड ओपिनियन। इनएबिलिटी टु ओब्टेन अडिट इभिडेन्स मेटेरियल पनि छ, पर्भेजिभ पनि छ, डिस्क्लेमर ओपिनियन भनेर हाम्रो त क्राइटेरिया नै छ। सानो बक्स नै मैले किताबमा तपाईँलाई पढाउँदाखेरि ट्रेनिङ दिँदाखेरि एउटा चाहिँ एकदम समराइज भर्सन अफ बक्स पनि हामीले डिस्कस गरेका छौँ होइन। सो यो केसमा के भन्छ, रिकर्ड्सहरू जुन छ त्यो मेटेरियल त हो तर पर्भेजिभ होइन भन्ने बित्तिकै के को लागि चाहिँ यो क्वालिफाई भयो, यो चाहिँ के कुन ओपिनियन दिनको लागि चाहिँ यसको क्राइटेरिया मिट भइरहेछ भन्दाखेरि क्वालिफाइड ओपिनियन दिनको लागि होइन। सो एकदमै सिम्पल। अगेन अहिलेसम्म क्वेसन पढ्दाखेरि चाहिँ कुनै कम्प्लिकेटेड टपिकबाट या एकदमै यो त ओहो नयाँ कन्सेप्ट रहेछ त थाहै भएन भन्नेबाट केही पनि आएको छैन। एभ्रिथिङ विदिन द सिलेबस, एभ्रिथिङ विदिन फ्रम योर स्ट्यान्डर्ड्स होइन। सो लेट्स सी क्वेसन नम्बर 1 को आन्सर। हैज डिस्क्लोज्ड, तर एनएसए 706 हेर्नुहोस् है, 320 भनेर म्याटरिटीको कुरा लिएर आयो। एनएसए 706 अनुसार इओएम प्याराग्राफ र अदर म्याटर प्याराग्राफ छ। अब एकचोटि इओएम र अदर म्याटर प्याराग्राफको चाहिँ क्विक रिभिजन गरिहालौँ। इओएम प्याराग्राफ भनेको यदि फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोज गर्नुपर्ने कुरा थियो तर डिस्क्लोज पनि गरेको छ भने इओएम प्याराग्राफ दिइन्छ। यदि फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोज गर्नुपर्ने कुरा यदि फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले चाहिँ अडिट रिपोर्ट दिँदाखेरि फाइनेन्सियल स्टेटमेन्टसँग रिलेटेड कुनै कुरा अडिटरलाई एडिसनली भन्न मन लाग्यो, जुन कुरा म्यानेजमेन्टले लेख्न पर्ने जरुरी थिएन, डिस्क्लोज गर्नुपर्ने जरुरी थिएन, त्यो अडिटरको तर्फबाट एडिसनल रिपोर्टिङ जस्तो हो भने हामी अदर म्याटर्समा राख्छौँ। फेरि एकचोटि इम्फेसिस अफ म्याटर प्याराग्राफ भनेको अलरेडी फाइनेन्सियल स्टेटमेन्ट्समा डिस्क्लोज भएको कुरा कतै न कतै छ, अडिटरले आफ्नो रिपोर्टमा त्यसलाई लिङ्क गराएर हाइलाइट गराएर भनिदिरहेको छ, तर त्यो कुराको कारणले गर्दाखेरि अडिटरको ओपिनियन चाहिँ एफेक्ट भएको होइन भने त्यस्तो कुरालाई हामीले त्यो हाइलाइट गरे जस्तो मैले हाइलाइट गराएको छु, तपाईँले हाइलाइट गरे जस्तो होइन कि अडिट फाइनेन्सियल स्टेटमेन्टमा त्यहाँसम्म युजर्स अफ द फाइनेन्सियल स्टेटमेन्टको आँखा नपुग्न सक्छ भनेर अडिटरले चाहिँ आफ्नो अडिट रिपोर्टमा हाइलाइट गरेर लेखिदिने कुरालाई हामीले भन्छौँ इम्फेसिस अफ म्याटर प्याराग्राफ। तर कुनै यस्तो कुरा छ जुन चाहिँ म्यानेजमेन्टले लेखिराख्नु पर्ने जरुरी थिएन, अडिटरलाई ड्युरिङ द कोर्स अफ अडिट त्यो कुरा अराइज भयो, अडिटरलाई लाग्यो कि यो कुरा चाहिँ मैले भनिदिनुपर्छ जस्तो लाग्यो भने त्यस्तो अवस्थामा अडिटरले एडिसनल प्याराग्राफ दिएर लेख्न सक्छ, त्यसलाई हामीले अदर म्याटर प्याराग्राफ भनेर भन्छौँ। एउटा सिम्पल एक्जाम्पल भन्छु तपाईँलाई, जस्तो प्रिभियस इयरमा मैले कुनै कम्पनीमा इन्भेन्ट्रीमा क्वालिफाइड ओपिनियन दिएको थिएँ अरे होइन, इन्भेन्ट्रीमा, तर उनीहरूले यो वर्ष त्यो इन्भेन्ट्री सबै सच्याइसक्यो, नो प्रब्लम एट अल, इट्स अल गुड भन्ने भयो भने अब म्यानेजमेन्ट या युजर्स अफ द फाइनेन्सियल स्टेटमेन्टले चाहिँ प्रिभियस इयर त पढ्दाखेरि हो इन्भेन्ट्रीमा क्वालिफिकेसन्स थियो, इन्भेन्ट्री हाम्रो डिस्ट्रोय भएको थियो, म्यानेजमेन्टले चाहिँ गल्ती गरेको थियो, पोहोर साल त अडिटर साहबले चाहिँ यस्तो यस्तो भन्नुभएको थियो, यसपालि त्यो इन्भेन्ट्रीको के भएछ कुन्नी भन्ने चासो हुनसक्छ नि त। अब त्यो म्यानेजमेन्टलाई चाहिँ त्यो कुरा सच्याइसकेको छ म्यानेजमेन्टले भने म्यानेजमेन्टले हामीले त्यो इन्भेन्ट्री सच्यायो भनेर लेखिराख्नु पर्ने म्यानेजमेन्टको अब्लिगेसन चाहिँ छैन। तर अडिटरलाई लाग्छ कि युजर्सलाई चाहिँ यो कुरा जरुरी हुनसक्छ जस्तो लाग्यो भने अडिटरले त्यस्तो अवस्थामा सेपरेटली अदर म्याटर्स प्याराग्राफ भनेर लेखेर उसले पोहोर साल चाहिँ हामीले क्वालिफाइड ओपिनियन दिँदाखेरि यस्तो यस्तो भएको थियो तर त्यो कुरा अहिले सर्ट आउट भइसकेको छ, हामीले चाहिँ यो कुरा तपाईँलाई जानकारीको लागि दिएको भनेर भन्न सक्छ। द्याट इज योर अदर म्याटर्स प्याराग्राफ होइन, विच इज नट इन द फाइनेन्सियल स्टेटमेन्ट बट अडिटर इज एडिसनली गिभिङ टु यु। सो मैले एनएसए 706 तपाईँलाई क्विकली रिभाइज गरिदिएँ। सो एनएसए 706 इम्फेसिस अफ म्याटर प्याराग्राफ, अदर म्याटर प्याराग्राफ इन द आइएआर इंडिपेंडेंट ऑडिटर्स रिपोर्ट blah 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 blah. Hence, in this case, auditor shall report about the consequences of the flood which affected company's warehouse under EOM paragraph. किन under EOM paragraph भनिरहेको छ किनभने this matter has already been disclosed हैन त, यहाँ लेखेको छ नि has disclosed, फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोज भइसकेको कुरा छ, अडिटरलाई चित्त पनि बुझाएको छ, भइ पनि सकेको छ भनेपछि अडिटरले EOM प्याराग्राफमा लेख्दा भयो, यसको लागि कुनै मोडिफिकेसन हुने भएन, क्वालिफाइड ओपिनियन दिनु भएन। अनि क्वालिफाइड ओपिनियन वाला मोडिफिकेसन हुने भएन है। फेरि EOM प्याराग्राफ भनेको नि मोडिफिकेसन नै हो बट इट डज नट कन्स्टिट्युट क्वालिफाइड एडभर्स अर डिस्क्लेमर ओपिनियन, इट इज अ मोडिफिकेसन विथआउट मोडिफिकेसन भन्दा पनि हुन्छ एक हिसाबले, मोडिफिकेसन विथआउट क्वालिफिकेसन। सो
त्यसपछि नेक्स्टमा छ अब्जर्भेसन 2 हैन। अब इओएम प्याराग्राफमा दिनुपर्छ। अब यहाँनिर दिस प्याराग्राफ इज भेरी भेरी इम्पोर्टेन्ट। यो तपाईँको स्ट्यान्डर्डको समरी पनि हो हैन। इओएम प्याराग्राफ दिने क्राइटेरिया के हुन् भनेर भनेको छ। इमिडिएटली आफ्टर ओपिनियन प्याराग्राफमा राख्नुपर्छ दिने तरिका। युज अफ हेडिङ, यो हेडिङ हुनैपर्छ इम्प्याक्ट्स अफ म्याटर प्याराग्राफ भनेर हैन। त्यसपछि क्लियर रिफरेन्स टु द म्याटर बिङ इम्फेसाइज, कि कहाँनिर यो कुरा लेखेको छ नोट्स टु एकाउन्ट्सको कति नम्बरमा। जस्तै यसको वर्डिङ कस्तो हुन्छ भने वी वुड लाइक टु ड्र द अटेन्सन अफ द युजर्स टुवार्ड्स नोट नम्बर 9 इन द फाइनेन्सियल स्टेटमेन्ट्स वेयर द एन्टिटी हैज प्रोपरली डिस्क्लोज दैट ड्यूरिङ द फाइनेन्शियल इयर on this and this date there was a huge flood which affected the company's operations and blah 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 हैन, but our opinion is not affected in this manner भनेर उसले क्लियर कट आफ्नो वर्डिङ्समा राखेको हुन्छ अडिटरले। अनि इन्डिकेट दैट अडिटर्स ओपिनियन इज नट मोडिफाइड इन रेस्पेक्ट अफ द म्याटर इम्फेसाइज्ड हैन। मैले अघि नै भनिहालेँ इओएम प्याराग्राफ भनेको मोडिफिकेसन विथआउट मोडिफिकेसन हो। हामीले केही कुरा एडिसनल जानकारी त गराइरहेछौँ which constitutes a modification in auditor's report, but it is not auditor's comments or remarks on the financial statements as such हैन। it's just a matter of giving some additional information or supporting management's the information that management has provided. So observation 2, due to flood few records maintained by the company with respect to particular transaction was completely destroyed। अब यहाँनिर हेरौँ, यसमा पनि मैले लाइन बाइ लाइन पढिनँ। एनएसए 705 ले मोडिफिकेसन टु अडिटर्स रिपोर्टको कुरा गर्छ जसमा मेटेरियल छ बट नट पर्भेजिभ हो भने क्वालिफाइड ओपिनियन इस्यु गर्नुपर्छ, किनभने उसैले आफैले डिस्क्लोज गरिसकेको छ कि ट्रान्जेक्सन थियो एउटा पर्टिकुलर, त्यसको इफेक्ट, त्यसको हामीसँग सफिसियन्ट अप्रोप्रिएट इभिडेन्स छैन, त्यसको इफेक्ट मेटेरियल छ, पर्भेजिभ छैन। र जुन मैले अघि तपाईँलाई एउटा बक्सको कुरा गरेँ, तपाईँको स्ट्यान्डर्डको लास्टमा पनि छ, मेरो बुक छ भने तपाईँसँग त्यसमा पनि छ हैन। डिफ्रेन्ट क्राइटेरिया छन्। यदि ट्रु एन्ड फेयर भ्यू दिन्छ भने क्वालिफाइड ओपिनियन, अनक्वालिफाइड ओपिनियन जहिले पनि। यदि अब क्वालिफाइड ओपिनियन दिनको लागि दुईटा कन्टेक्स्ट हुन्छ। एउटा कन्टेक्स्ट चाहिँ तपाईँको यदि मिस स्टेटमेन्ट हैन, मिस स्टेटमेन्ट एमएस भनेको मेटेरियल छ तर पर्भेजिभ छैन भने अडिटरले दिने ओपिनियन भनेको के हो, क्वालिफाइड ओपिनियन हो। अनि क्वालिफाइड ओपिनियन अर्को क्राइटेरिया भनेको यदि ल्याक अफ इभिडेन्स, एलओई भन्छु मैले एकछिनलाई है, ल्याक अफ इभिडेन्स मेटेरियल हो तर पर्भेजिभ होइन भने पनि अडिटरले दिने भनेको के हो, क्वालिफाइड ओपिनियन हो। दुईटा केसमा क्वालिफाइड ओपिनियन दिन्छ हैन। अब त्यस्तै गरी यदि मिस स्टेटमेन्ट मेटेरियल पनि छ पर्भेजिभ पनि छ भने दिने भनेको के हो, एडभर्स ओपिनियन हो, ए हो। फाइनेन्स स्टेटमेन्ट डु नट गिभ अ ट्रु एन्ड फेयर भ्यू हैन। त्यस्तै गरी यदि ल्याक अफ इभिडेन्स, अब यहाँनिर हामीले एउटा कुरा डिल गऱ्यौँ नि, यो कुराको चाहिँ यो कुराको एम प्लस नट पी भयो भने यो, एम प्लस पी भयो भने यहाँ आयो एडभर्स ओपिनियनमा। त्यस्तै गरी एम प्लस नट पी भने क्वालिफाइड ओपिनियनमा, यही एलओई एम प्लस पी भनेको मेटेरियल प्लस पर्भेजिभ छ भने त्यस्तो अवस्थामा अडिटरले दिने के हो, डिस्क्लेमर ओपिनियन हो। तर अब यति फर्मुलाहरू हामीलाई याद छ भने यो फर्मुला अन्तर्गत माथि दिएको कुरा केमा परेको छ, हाम्रो माथि दिएको कुरा जुन छ हाम्रो यसमा परेको छ, इट्स मेटेरियल। ल्याक अफ इभिडेन्स भने मेटेरियल हो तर पर्भेजिभ होइन भनेपछि हाम्रो यस्तो अवस्थामा दिने भनेको क्वालिफाइड ओपिनियन हो। ठिक छ। सो दिस इज द वे हाउ यु मेक सर्ट नोट्स फर योर रिभिजन बाई द वे। ओके, लेट्स मुभ अहेड। मैले यसलाई इरेजरले मेटाइदिन्छु, टेक्नोलोजी। ओके, so let's go to question number 3 now. Question number 3 मा भन्छ, यसलाई फेरि मेटाउँ है, यहाँनिर सजिलो हुन्छ पढ्नलाई। Question number 3, comment and give your views. Comment and give your views with reasons on each of the following cases, giving consideration to NSA, Nepal Standards on Auditing. TUB Limited is a company engaged in manufacture of spare parts of MS spare parts. Okay, MS Sajal Associates. Excuse me.
MS Sajal Associates are the statutory auditors of the company for financial year 78-79. During the course of audit, CA Sajal noticed that the company had a major customer, namely Ukraine Mart from Ukraine. Okay, owing to an outbreak of a war and subsequent destruction leading to government ban on import and export in the Ukraine, demand from Ukraine Mart for products of TUB Limited ended for an unforeseeable time period. एउटा कम्पनीको अडिटर हुनुहुन्छ, अडिटरले चाहिँ त्यो कम्पनीले के गर्ने रहेछ, स्पेयर पार्ट्स गर्ने रहेछ। स्पेयर पार्ट्स चाहिँ उसले मेजर कस्टमर, उसको मेजर कस्टमर, यहाँ वर्ड हेर्नुहोस् है, मेजर कस्टमर छ। मेजर कस्टमर चाहिँ युक्रेनमा रहेछ, तर युक्रेनमा वार भइरहेको छ। युक्रेनमा, मैले नेपालीमा फटाफट भनिदिन्छु, युक्रेनमा वार भइरहेको थियो, त्यही भएर चाहिँ त्यो कम्पनीलाई अब फ्युचर फोर्सेबल पिरियडसम्म उसले बिजनेस गर्न सक्दैन। उसको मेजर कस्टमरको बिजनेस, मेजर कस्टमरबाट आउने बिजनेस चाहिँ उसको स्टप भयो भन्ने कुरा भयो। अब के भन्छ, when discussed with the management, MS Sajal was told that company is in process of identifying new customers for their products. CA Sajal understands that though the use of going concern assumption is appropriate, but material uncertainty exists with respect to identification of new customers. Let's highlight the word. CA final students here, material uncertainty. Let's highlight the word. Going concern assumption is appropriate. With respect to identification of new customers, this fact is duly reflected in the financial statement. Okay, fine. Duly reflected in the financial statement. Financial statement reflect भएको छ भने हामीले कुन स्ट्यान्डर्ड पनि आउँछ भन्ने कुरा अघि डिस्कस गर्यौं। 705 गोइङ कन्सर्न भनेको सँग रिलेटेड कुरा कुन स्ट्यान्डर्डमा छ, NSA 570। ठीक छ। How should CA Sajal deal with this matter in auditor's report? Final मलाई one of another favorite questions, मेरो एकदमै few favorite questions हरु छ, त्यसमध्येको यो पनि एउटा फेभरेट क्वेशन हो, किनभने यसले चाहिँ NSA 570 गोइङ कन्सर्न को की एरियालाई पक्रेर एज एन अडिटरको एक्सपर्टिज लेभल चेक गर्न खोजेको छ। हाउ वुड अडिटर रिपोर्ट इन दिस सर्कमस्टेन्सेस भनेर। अगेन, इफ यु हेभ टेकन माई भिडियो क्लासेस, मैले भिडियो क्लासमा एउटा एकदमै एप्रोप्रिएट सर्ट एन्ड समराइज्ड चार्ट बनाएर बताइदिएको छु कि गोइङ कन्सर्नसँग रिलेटेड रिपोर्टिङ कस्तो हुनुपर्छ, हैन, कस्तो अवस्थामा क्वालिफाइड ओपिनियन दिने, कस्तो अवस्थामा एडभर्स ओपिनियन दिने, कस्तो अवस्थामा अनक्वालिफाइड या यूएम प्याराग्राफमा डिस्क्लोज गर्ने भन्ने कुरा हामीले त्यहाँनिर डिस्कस गरेका छौँ र एउटा चार्ट पनि मैले बताइदिएको छु, समरी चार्ट पनि छ। यहाँनिर मैले के गर्नुपर्ने हो भन्ने कुरा हाइलाइटेड पोर्सनबाट बताइसकेँ तपाईहरुलाई, हैन। कम्पनीको गोइङ कन्सर्न त एफेक्ट भएको छ। अब यसमा आन्सर लेख्नको लागि तपाईले स्ट्रेट फरवर्ड आन्सर लेखेर चाहिँ अडिटरले यो गर्नुपर्छ भन्दाखेरि पनि अब बिकज इट्स अ 8 मार्क्स क्वेशन, तपाईले अलिकति ब्याकग्राउन्ड लेख्नुपर्ने हुन्छ, किनभने NSA 570 को अब्जेक्टिभ भनेको अडिटरले गोइङ कन्सर्न एसेसमेन्ट गरिसकेपछि इन्टिटीको गोइङ कन्सर्न एजम्पसन एप्रोप्रिएट छ कि छैन, यदि कुनै मेटेरियल अनसर्टेनिटी एक्जिस्ट गर्छ कि गर्दैन, अनि फाइनान्स स्टेटमेन्टमा उनीहरूले प्रोपरली यो कुरालाई डिस्क्लोज गरेको छ कि छैन, अनि अर्को कुरा यदि गोइङ कन्सर्नको इन्डिकेटर्सहरु जुन हुन्छ, फाइनान्शियल इन्डिकेटर्स र नन फाइनान्शियल इन्डिकेटर्स या अदर इन्डिकेटर्स जुन स्ट्यान्डर्डले बताइदिएको छ, त्यो स्ट्यान्डर्ड्सहरु अडिटरले त्यो इन्डिकेटर्सहरु अडिटरले अब्जर्भ गर्यो भने त्यसपछिको नेक्स्ट स्टेप भनेको म्यानेजमेन्टसँग गएर डिस्कस गर्ने, उनीहरुको फ्युचर एक्सन प्लान, हैन, त्यसपछि क्याश म्यानेजमेन्ट, क्याश फ्लोको चाहिँ प्लानिङ के कस्तो छ बुझ्ने, कन्क्रिट आन्सर दिने। यदि त्यो आन्सर चित्त बुझ्छ भने अडिटरले रिपोर्टिङतिर अगाडि आफ्नो चाहिँ तरिकाले बढाउने, यदि त्यो कुराको चित्त बुझ्दैन भने फर्दर इन्क्वायरी गर्ने, त्यो कुराको फाइनान्स स्टेटमेन्टमा एसेसमेन्ट गर्ने भनेर हामीलाई NSA 570 ले बताइदिएको छ। मैले एकदमै हाई लेभल ओभरभ्यूमा तपाईलाई यो कुरा रिभाइज गरे। फेरि एकचोटी है, तपाईलाई एक्जाम पोइन्ट अफ भ्यूले सजिलो हुन्छ भन्ने अब्जेक्टिभले 570 अनुसार गोइङ कन्सर्नको एसेसमेन्ट गर्नु रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको, तर म्यानेजमेन्टले एसेसमेन्ट गरेको छ कि छैन भनेर चेक गर्नु र म्यानेजमेन्टले गरेको एसेसमेन्टको आधारमा आएको रिजल्ट्स अडिटरको पर्सपेक्टिभबाट ठिक छ कि छैन भनेर चेक गर्ने रेस्पोन्सिबिलिटी अडिटरको। म्यानेजमेन्टले सबै कुरा ठिक गरेको छ, अडिटर पनि सबै कुरा ठिक पायो भने जबरजस्ती गोइङ कन्सर्नको बारेमा फाइनान्सियल स्टेटमेन्ट लेख्नुपर्ने जरुरी हुँदैन। तर म्यानेजमेन्टले गरेको एसेसमेन्ट र अडिटरले गरेको एसेसमेन्टको आधारमा कन्ट्राडिक्सन भयो भने अडिटरले चाहिँ फर्दर इन्क्वायरी गर्नुपर्छ। अर्को कुरा, गोइङ कन्सर्न एसेसमेन्ट गर्दाखेरि अडिटरले इन्डिकेटर हेर्नुपर्छ। इन्डिकेटर्समा दुईटा इन्डिकेटर्स छन्, फाइनान्शियल इन्डिकेटर र अपरेटिङ या अदर इन्डिकेटर्स भयो। यदि त्यो इन्डिकेटर्सहरुबाट अडिटरलाई लाग्छ कि इन्टिटीको गोइङ कन्सर्न इफेक्ट भएको छ भने त्यस्तो अवस्थामा अडिटरले चाहिँ फर्दर म्यानेजमेन्टसँग गएर क्वेशन्स गर्ने हो, उनीहरुको प्लान एक्सन फ्युचर एक्सन्सहरु चाहिँ बुझ्ने हो। यदि सबै कुरामा अडिटरलाई चित्त बुझ्छ र त्यही पनि यो कुरा डिस्क्लोज गर्न मन लाग्छ विदाउट मोडिफाइङ द ओपिनियन भन्यो भने अडिटरले चाहिँ इम्प्याक्ट्स अफ म्याटर प्याराग्राफ अन्तर्गत त्यो गोइङ कन्सर्न प्याराग्राफमा चाहिँ यो कुरालाई हाइलाइट गरेर लेख्दा हुन्छ।
यदि अडिटरलाई त्यो कुरा चित्त बुझ्दैन भने फेरि मोडिफिकेसनतिर अडिटरको चाहिँ दिमाग जानुपर्छ भन्ने लजिक हो स्ट्यान्डर्डको। इन्टायर समरी यही नै हो। त्यही भएर यसमा चाहिँ अब हेर्नुहोस् है, आन्सर लेख्दाखेरि के गरेको छ भने चाहिँ 570 गोइङ कन्सर्नले अडिटरले के गर्नुपर्छ भनेर हेर्नुपर्छ। लस अफ मेजर मार्केट भनेको वान अफ द इन्डिकेटर हो, अपरेटिङ इन्डिकेटर हो। म्यानेजमेन्टले एसेसमेन्ट पर्फर्म गरेको छ कि छैन, अनि म्यानेजमेन्टको फ्युचर प्लान एक्सन्सहरू अडिटरले चाहिँ चेक गर्नुपर्छ। क्याप 2 मा पनि मैले नोट्स लेखाउँदाखेरि लेखाउने कुरा, बेसिक कन्सेप्टको कुराहरू चाहिँ। अनि यदि इन्टिटीले क्यास फ्लो प्रिपेयर गरेको छ भने त्यसको रिलायबिलिटी क्यास फ्लोको, अनि त्यसबाट त्यस क्यास फ्लो बनाउनको लागि जुन अन्डरलाइङ डेटा युज भएको छ त्यसको रिलायबिलिटी चेक गर्नुपर्छ। एडुकेट सपोर्ट्सहरू छ कि छैन, एजम्पसन्सहरूको त्यो कुरा हेर्नुपर्छ, ब्ला ब्ला ब्ला। कन्क्लुजनमा हेरौँ है त। कन्सिडरिङ द्याट गोइङ कन्सर्न एजम्पसन इज एप्रोप्रिएट बट मेटेरियल अनसर्टेन्टी एक्जिस्ट्स, अडिटरले के गर्नु पर्यो? अनमोडिफाइड ओपिनियन दिनु पर्यो। भनेको क्लिन ओपिनियन नै हुन्छ यसमा हैन, किनभने गोइङ कन्सर्न एप्रोप्रिएट छ भनेर भन्छ, बिकज दे हेभ फ्युचर एक्सन प्लान्स। उता मेजर मार्केट हो, त्यही पनि कम्पनी डुबिहाल्ने, मेजर मार्केट डुबेर कम्पनी डुबिहाल्ने अवस्था चाहिँ छैन जस्तो देखियो। include in his audit report a separate section under the heading material uncertainty related to going concern to draw the attention to the note in the finance statement. So auditor, what auditor is doing here is auditor is actually giving an emphasis of matter paragraph with the heading of going concern related uncertainties भनेर है। अडिटरले यो दिइराको हेडिङ भनेको के हो? इओएम प्याराग्राफ नै हो। त्यही भएर यहाँ हेर्नुहोस् त के लेखेको छ लास्टमा, auditor shall state that these events or conditions indicate a material uncertainty exists that may cast significant doubt on entity's ability to going concern, and that auditor's opinion is not modified in respect of this matter. यही क्राइटेरिया होइन त हाम्रो एनएससी 705 को? यही क्राइटेरिया पढाएको थियो नि हामीले होइन एनएससी 705 मा। भनेपछि यो क्राइटेरिया अन्तर्गत अडिटरले चाहिँ आफ्नो ओपिनियन दिन सक्छ भन्ने कुरा हो। एनएससी 570 को पुरै यो स्ट्यान्डर्ड पढेर समरी इन्डिकेटरदेखि लिएर रिपोर्टिङसम्मको कुराहरू आयो यसमा हैन। क्याप 2 लेभलमा जेनरली इन्डिकेटर्सहरू सोधिरहेको हुन्थ्यो, तर क्याप 3 लेभलमा बिकज थिङ्स ह्याभ लिटल बिट चेन्ज सिन्स अडिट रिपोर्टको फर्मेट चेन्ज भएदेखि चाहिँ अलिकति रिपोर्टिङ फर्मेट चेन्ज भएको छ। सो गोइङ कन्सर्न भन्ने स्ट्यान्डर्ड पनि रिभाइज भएको हो र त्यसमा त्यही भएर मैले समरी चार्ट बनाएर स्टुडेन्टलाई बुझ्नलाई सजिलो हुन्छ भनेर भिडियो लेक्चरमा बताएको छु, बुकमा पनि राखेको छु। ओके, नेक्स्ट क्वेसन। सो लेट्स सी यो कति क्वेसन नम्बर कति थियो? 3 को ए थियो हैन। 3 को ए मा एक्जामिनरको कमेन्ट के रहेछ हेरौँ है त। हेर्नुहोस् त कति दुःख लाग्दो कुरा हो। क्याप 2 मा पढाएको इन्टायर जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डको कुरा आउँदाखेरि पनि मोस्ट अफ द स्टुडेन्ट्स डु नट एक्सप्लेन द गोइङ कन्सर्न इस्यु करेक्टली। एकदम जेनरल आन्सर लेखेर आयो। स्पेसिफिकली अडिटरले के गर्नुपर्छ? मेटेरियल अनसर्टेन्टी एक्जिस्ट भएको कन्डिसनमा अडिटरले त्यो कुरालाई कसरी इओएम प्याराग्राफमा या भनौँ त्यसलाई इम्फेसिस गरेर लेख्नुपर्ने थियो अडिट रिपोर्टमा भन्ने कुरा स्टुडेन्टले लेख्न सकेनन् भन्ने कुरा यहाँनिर चाहिँ एक्जामिनरको कमेन्ट छ। सो यु वुड अन्डरस्ट्यान्ड। त्यही भएर मैले स्टुडेन्टलाई जहिले पनि रिक्वेस्ट गरिरहेको हुन्छु कि तपाईँहरूले एक्जामिनरको कमेन्ट हेर्नुहोस् है। हरेकचोटि एक्जाममा क्वेसन आउँदाखेरि तपाईँले चाहिँ यो विगत 10-15 एटेम्पको क्वेसन्सहरूको चाहिँ तपाईँको कमेन्ट्स हेर्नुभयो भने इट वुड अलवेज बी इजियर फर यु टु आइडेन्टिफाई वाट आर द एरियाज द्याट माइट गो रङ। मैले सोचेको भन्दा फरक के हुनसक्छ भन्ने कुरा तपाईँलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। ओके, सो नेक्स्ट वान, लेट्स गो टु नेक्स्ट वान। Complex Party Limited is manufacturing company that has multiple subsidiaries and huge intercompany transactions. खतरनाक घन्टी intercompany transactions घन्टी बज्यो। यहाँ चाहिँ के को घन्टी बज्यो भन्दाखेरि रिस्कको घन्टी बज्यो है। intercompany transactions रहेछ। As the auditor, you are required to assess company's compliance with NSA 550 related parties and evaluate the impact of related party transactions on the financial statements of 78-79. एकाउन्टिङ स्ट्यान्डर्डले पनि रिलेटेड पार्टीको कुरा गर्छ, एनएसए 550 ले पनि रिलेटेड पार्टीको कुरा गर्छ। सो दिस स्ट्यान्डर्ड यो क्वेसन पनि एकदमै सिम्पल स्ट्रेट फरवर्ड क्वेसन छ।
यसमा चाहिँ के भनेको छ तपाईले अडिट गर्दाखेरि तपाईले इंटर कम्पनी ट्रान्जेक्सनहरु देख्नुभयो इंटर कम्पनी ट्रान्जेक्सन भन्ने बित्तिकै रिलेटेड पार्टी ट्रान्जेक्सनहरु हुन् सो अडिटरको रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि तपाईले एनएसए 550 अन्तर्गत अडिटरले रिलेटेड पार्टीहरुलाई चेक गर्दाखेरि ध्यानमा दिनुपर्ने कुराहरु र अडिटरले चाहिँ आर्म्स लेन्थ प्राइस मार्केट प्राइस अनुसार ट्रान्जेक्सन भएको छ कि छैन अनि म्यानेजमेन्टहरुसँग गएर डिस्कसन गरेर रिलेभेन्स के हो कन्ट्र्याक्टहरु के कस्तो हो त्यो कुराको सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स लिएर फाइनान्शियल स्टेटमेन्ट चाहिँ मिस स्टेटमेन्ट फ्री छ एज वेल एज म्यानेजमेन्टले चाहिँ प्रोपरली रिलेटेड पार्टी ट्रान्जेक्सन्सहरुलाई रिफ्लेक्ट गरेको छ फाइनान्शियल स्टेटमेन्टमा भन्ने कुरा इन्स्योर गर्नुपर्छ भन्ने यसको समरी हो। त्यसपछि हामीले चाहिँ रिलेटेड पार्टी भने के हो त भन्दाखेरि रिलेटेड पार्टी जुन चाहिँ स्ट्यान्डर्डले डिफाइन गरेको छ हामीले एज पर लिगल फाइनान्शियल रिपोर्टिङ फ्रेमवर्क डिफाइन गरेको एज वेल एज त्यो ठाउँ चाहिँ एनएससीले छोडिदिएको छ नम्बर 1 मा एज पर एफआरएफ जे डिफाइन गर्छ आई एम ओके विथ दैट भन्छ स्ट्यान्डर्डले। त्यसपछि उसले आफ्नो डेफिनेसन हालिदिएको छ व्हिच आर इन्क्लुजिभ डेफिनेसन्स त्यो एकाउन्टिङ स्ट्यान्डर्ड भएकै डेफिनेसन्सहरु हैन। यदि दुईटा कम्पनी छ एउटा कम्पनीले अर्को कम्पनीलाई मेजरली कन्ट्रोल गर्छ त्यो पनि रिलेटेड पार्टी हो जुन कम्पनीको अडिट गरिराख्नु भएको छ त्यो कम्पनीलाई कुनै अर्को कम्पनीले कन्ट्रोल गर्छ त्यो पनि रिलेटेड पार्टी नै हो। सिग्निफिकेन्ट इन्फ्लुएन्स छ त्यो पनि रिलेटेड पार्टी नै हो। दुईटै कम्पनीको एउटै म्यानेजमेन्ट छ त्यो दुईटा कम्पनी पनि रिलेटेड पार्टी नै हो। दुईटै कम्पनीमा की म्यानेजमेन्ट पर्सन्सहरु एउटै छन् या एउटै उनीहरुको चाहिँ कस्टमर बेस छ भने त्यो पनि रिलेटेड पार्टी नै हो। त रिलेटेड पार्टीलाई आइडेन्टिफाई गर्ने क्राइटेरियाहरु बताइदिएको छ। आइम सरी दुईटै कम्पनीको एउटै कस्टमर भन्न खोजे हैन मैले दुईटै कम्पनीलाई चाहिँ दुईटै कम्पनीको एउटै म्यानेजमेन्टको कुरा गरेको हो। दुईटै कम्पनीमा एउटै म्यानेजमेन्ट छ भने त्यस्तो बेलामा त्यो पनि रिलेटेड पार्टी हुन्छ। यहाँ त क्लियरली सब्सिडियरीको कुरा गरेको छ प्लस इंटर कम्पनी ट्रान्जेक्सन भइरहेको छ भनेर भनेको छ। सो व्हाट यू विल हैव टु डू इज यू विल हैव टु डिफाइन अ लिटल बिट अबाउट रिलेटेड पार्टी व्हाट रिलेटेड पार्टीज आर र रिलेटेड पार्टी ट्रान्जेक्सन इन्भल्भ हुँदाखेरि रिस्क अफ मिस स्टेटमेन्ट इज हायर किनभने एउटै ग्रुप नेटवर्क भित्र भएको कम्पनी हो त्यही भएर म्यानिपुलेसनको चान्सेस हुन सक्छ हैन त्यहाँनेर डिप्लेट फ्रडहरु हुन सक्छ मार्केट प्राइस भन्दा चाहिँ भ्यारिएन्समा ट्रान्जेक्सनहरु गरेको हुन सक्छ विथआउट कन्ट्र्याक्ट ट्रान्जेक्सन गरेको हुन सक्छ त्यही भएर रिस्क इज हाई त्यही भएर अडिटर हैज टु बी मोर अलर्ट। त्यही कुराहरु बेसिकली यहाँ लेखेको छ र कम्पनीको र रिलेटेड पार्टी आइडेन्टिफाई गर्ने म्याच्युरिटी लेभल अडिट प्रोसेसहरु हैन त्यसपछि एडुकेसी अफ कन्ट्रोल्स एग्रिमेन्ट्सहरु लिने कुराहरु इत्यादि म्यानेजमेन्ट र डिस्ट्रिब्युसनसँग कम्युनिकेट गर्ने कुराहरु र रिपोर्टिङ गर्दाखेरि डिस्क्लोजर्सहरु दिएको छ कि छैन भन्ने कुराहरु। सो पोइन्ट वाइज लेखिदिएको छ यहाँनिर हामीले जुन एनएसए 550 मा पढेका कुराहरु छन् एज वेल एज एकाउन्टिङ स्ट्यान्डर्ड्स अन रिलेटेड पार्टीज एकाउन्टिङ स्ट्यान्डर्ड्सले भनेको कुराहरुलाई जुन छ त्यो कुरालाई यहाँनिर डिस्कस गरिदिएको छ। आई होप दिस विल बी इजियर फर यु टु राइट इन एक्जाम्स। यो चाहिँ खासै त्यसमा धेरै टेक्निकल पार्ट टेक्निकल एक्सपर्ट केही पनि छैन जेनरल अन्डरस्ट्यान्डिङ अफ रिलेटेड पार्टीज एन्ड द अडिटर्स ड्युटीको कुरा हो यसमा। ओके द नेक्स्ट क्वेसन इज द कोअर्डिनेटर अफ Audit Committee of H Bank, the coordinator of Audit Committee of H Bank Limited instructed the CEO and the executive management team to lay off additional employees emerged due to a recent takeover of Iksha Bank Limited. अचम्म रहेछ अडिट कमिटीले चाहिँ भन्दैछ कि के भन्छ एडिसनल इम्प्लोइजहरुलाई ले अफ गर्दियौ भनेर भन्दैछ। The employee union of bank is protesting against this move in the context of good governance and the responsibility of audit committee outlined in NRB directives. Analyze the move of audit committee in this case. Okay, so audit committee ko function bhaneko ta it's not related to how the management should operate or how management should hire or fire its employees, as simple as that. Audit committee is more related to good governance mechanism र good governance अन्तर्गत उनीहरुको क्वालिटी रिपोर्टिङ हैन सस्टेनेबिलिटी त्यसपछि गुड म्यानेजमेन्ट सिस्टम इत्यादिको कुराहरु चाहिँ अडिट कमिटीको दायरा भित्र आउँछ। अनि अडिट कमिटीले चाहिँ इन्टरनल कन्ट्रोल र रिस्क म्यानेजमेन्टको कुराहरु पनि गर्छ हैन किनभने अडिट कमिटी नामै अडिट भन्ने वर्ड छ भनेपछि वी डेफिनेटली नो दे आर एक्जामिनिङ समथिङ एल्स दे आर देयर टु एक्जामिन द ongoing processes the financial things the controls within the entity the operating mechanisms within the entity भन्ने कुरा हामीले बुझ्छौं।
अब यो केसमा त के भनिरहेको छ, अडिट कमिटीले चाहिँ ले अफ गरिदियो भनेर भनिरहेको छ स्टाफहरूलाई होइन, म्यानेजमेन्ट टिम टु ले अफ एडिसनल इम्प्लोइज इमर्ज ड्यु टु रिसेन्ट अर्को ब्याङ्कले टेक ओभर गर्यो, त्यही भएर त कम्पनीको चाहिँ हामीले स्टाफहरूलाई चाहिँ ले अफ गर्नुपर्छ भनेर भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ डिरेक्टिभ दिएको छ या अडिट कमिटीको जुन रेस्पोन्सिबिलिटिजहरू छ त्यसमा चाहिँ फाइनेन्सियल रिपोर्टिङ, इन्टर्नल कन्ट्रोल, रिस्क म्यानेजमेन्ट, एक्सटर्नल अडिटको लागि चाहिँ अडिटरको रेम्युनरेसनहरू तोक्ने, अडिटर छान्ने प्रोसेसमा चाहिँ एक्टिभली इन्भल्भ हुने इत्यादि इत्यादि कुराहरू छ। यो कुरालाई मैले डिटेलमा डिस्कस गरिनँ होइन, तपाईँहरूलाई चाहिँ यो कुरा अब यु अलरेडी नो दिस थिङ्स। लेट्स गो टु द कन्क्लुजन पार्ट। Having explained above, the audit committee and the board are not expected to engage as below. Board र audit committee को engagement management function मा direct हुँदैन, override or undermine the internal controls मा उनीहरू चाहिँ इन्भल्भ हुनु हुँदैन, independence र objectivity मा compromise गर्नु हुँदैन, regulatory compliance ethical standard मा आएर उनीहरूले चाहिँ compromise गर्न खोज्नु हुँदैन, या त्यो कुरालाई चाहिँ एकदम strongly maintain गर्नुपर्छ, र फेल टु स्टे इन्फर्म्ड एन्ड एजुकेटेड। र यो कुरा पनि इट्स देयर ड्युटी टु गेट इन्फर्म्ड एन्ड बी एजुकेटेड एट अल द टाइम्स, गेट देमसेल्फ अपडेटेड विथ रिसेन्ट लज एन्ड रेगुलेसन्स एन्ड रिसेन्ट ट्रेन्ड्स द्याट अफेक्ट द एन्टिटी द्याट दे आर डिलिङ विथ होइन। दस फ्रम द गुड गभर्नेन्स पर्सपेक्टिभ, इन्भल्भमेन्ट अफ अडिट कमिटी टु ले अफ एडिसनल इम्प्लोइज इमर्ज्ड ड्यु टु रिसेन्ट टेकओभर अफ इच्छा ब्याङ्क लिमिटेड इज नट जस्टिफिएबल। क्लियरली कन्क्लुजनमा लेखेको छ कि उनीहरूको यो इन्भल्भमेन्ट जुन छ अडिट कमिटीको त्यो चाहिँ जस्टिफाइबल छैन भनेर, बिकज अडिट कमिटी इज हियर फर गुड गभर्नेन्स विच इज फर समथिङ एल्स, नट फर गेटिङ इन्भल्भ विथ द डे टु डे अपरेसन्स अफ द बिजनेस अर इन्टरफियरिङ द इन्टरनल कन्ट्रोल्स अर से द अपरेसन्स अफ द बिजनेस। सरी, मैले चाहिँ एज आई टोल्ड यु कि अब यो कुराहरू चाहिँ तपाईँको सिलेबसमा पनि छ, तपाईँले आफ्नो चाहिँ के भन्छ पर्टिकुलर च्याप्टरमा पढ्नु पनि भएको छ। सो आई एम नट गोइङ इन्टु डिटेल्स रिडिङ लाइन बाई लाइन्स फर दिज वान्स, सो यु क्यान राइट देम डाउन इन द एक्जाम्स। अनि नेक्स्ट क्वेसन बी, प्रोफेसनल एकाउन्टेन्ट्स or accounting firms in public practice may provide different non-assurance services to audit client. Good. Such non-assurance services may include accounting and bookkeeping, valuation, tax audit, internal audit, recruitment service. Explain in brief the requirements that professional accountants are expected to comply with the acceptance of non-assurance services to an audit client. अब यो कुरा चाहिँ थ्योरीमा लेखेको कुरा र प्र्याक्टिकलमा भइराख्ने कुरा फरक छ होइन। तपाईँलाई मैले एउटा जेनरल कम्युनिकेसन जेनरल इन्फर्मेसन मात्र दिएको, बट वी आर सपोज टु राइट वाट द कोड अफ एथिक्स सेज। द इन्टरनेसनल कोड अफ एथिक्स हैज द प्रोभिजन्स रिलेटिङ टु प्रोभाइडिङ द नन एस्योरेन्स सर्भिसेस टु द अडिट क्लाइन्ट भनेर। त्यो अन्तर्गत चाहिँ हाम्रो सेक्सन 120 जुन छ त्यसमा चाहिँ इन्डिपेन्डेन्सको कुराहरूलाई फलो गर्नुपर्ने, कुनै पनि थ्रेट्स आउँछ भने कुनै पनि यस्तो एक्टिभिटी अडिटरले त्यो कुनै कम्पनीको अडिटरले अन्डरटेक गर्नु हुँदैन जसको कारणले गर्दाखेरि उसको अडिट कम्प्रोमाइज होस् या उसको इन्डिपेन्डेन्स इन एपिरियन्स भाइलेट होस्, इन्डिपेन्डेन्स इन माइन्ड भाइलेट होस् होइन, त्यसलाई चाहिँ कम्प्रोमाइज हुने अवस्था छ भने अडिटर सुड नट टेक सच असाइनमेन्ट। त्यही भएर दुई या दुईभन्दा बढी सर्भिस अडिटरले लिनु भनेको आफैमा गलत त होइन, तर बट एज सुन एज हि टेक्स टु डिफ्रेन्ट सर्भिसेस फर द सेम क्लाइन्ट देन द चान्स अफ compromising the independence or say chance of confronting with the threats to independence automatically comes in हैन। अब अडिटरले त्यसलाई सेफगार्ड्स लगाउला, त्यसलाई रिड्युस टु एन एक्सेप्टेबल लेभल गर्ला, द्याट इज अ डिफ्रेन्ट पार्ट, तर त्यो सिचुएसन त कन्फ्रन्ट त भयो नि त। सो बेस्ट टु स्टे सेफ इज टु अभोइड द्याट सिचुएसन। त्यही भएर अडिटरले कहिले पनि यदि टु डिफ्रेन्ट सर्भिसेस लिइरहेको छ एउटै क्लाइन्टको लागि भने ही सुड अलवेज मेक इट स्योर कि his independence will not be compromised while issuing the audit opinion, while issuing his audit report. So handbook of code of ethics मा section 600 मा प्रोफेसनल एकाउन्टिङ फर्म्सले चाहिँ नन एस्योरेन्स सर्भिस दिने बारेमा चाहिँ डिस्कस गरेको छ। तपाईँको स्ट्यान्डर्ड या कोड अफ एथिक्सको चाहिँ लास्टमा सेक्सन 600 तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसमा बिफोर एक्सेप्टिङ एन इङ्गेजमेन्ट टु प्रोभाइड नन एस्योरेन्स सर्भिस फर्म्स आर डिटरमिन वेदर सच सर्भिस माइट क्रिएट थ्रेट्स टु इन्डिपेन्डेन्स भनेर भन्छ। सो यसमा यो इन्टायर पोइन्ट्सहरूमा के एकदमै नयाँ कुरा एकदमै चाहिँ हुन्छ नि ओहो भन्ने कुरा केही पनि छैन। तपाईँले कोड अफ एथिक्स, यो कोड अफ एथिक्सकै पोइन्टहरू हो, कोड अफ एथिक्सबाट यहाँ राखेको हो। यसले सिम्पल फ्रेमवर्क के हो त भन्दाखेरि यदि तपाईँले लज एन्ड रेगुलेसन्सले प्रिभेन्ट गर्दैन,
र अर्को कुरा तपाईले लिएको सर्भिस जुन छ त्यसले अडिटको ओपिनियनमा चाहिँ तपाईको कुनै पनि किसिमको थ्रेट क्रिएट गर्दैन र कहीँ थ्रेट अब्जर्भ हुन्छ भने पनि त्यसलाई चाहिँ सेफगार्ड्स एप्लाई गरेर एक्सेप्टेबल लेभलसम्म तपाईँ रिड्युस गर्न सक्नुहुन्छ भने फाइन, अदरवाइज यु सुड नट एक्सेप्ट सच इन्गेजमेन्ट भन्ने सिम्पल फर्मुला। र यसमा चाहिँ अब यो पुरै तपाईलाई चाहिँ हुन्छ नि अब 8 मार्क्सको लागि भनेर दिएको छ, 7 मार्क्सको लागि भनेर, सो दे हेभ रिटन इन्टायर प्रोभिजन्स हियर हैन। द फर्म शुड एड्रेस थ्रेट्स द्याट आर क्रिएटेड एन्ड नट एक्सेप्टेबल and not at an acceptable level before accepting any non-assurance engagement। मैले तपाईलाई हाई लेभल समरी स्टोरी बताएँ, रिभिजन गरौँ। एस्योरेन्स सर्भिस लिन पाउँछ तर चान्सेस अफ कन्फ्रन्टिङ विथ थ्रेट्स इज हाई। थ्रेट्स के हुन्छन् यु नो द्याट, 5 वटा किसिमको थ्रेट्सहरू हुन सक्छन्। थ्रेट्स आइडेन्टिफाई भयो भने के गर्ने, थ्रेट्स आइडेन्टिफाई गयो भने सेफगार्ड्स एप्लाई गर्ने। सेफगार्ड्स अब क्वेसन आउँछ सेफगार्ड्स एप्लाई गरेर थ्रेट्सलाई एक्सेप्टेबल लेभलसम्म रिड्युस गर्न सकिन्छ, गुड, फाइन। नेक्स्ट क्वेसन सोधा, लज एन्ड रेगुलेसन्सले पर्मिट गर्छ, फाइन, गो अहेड, नो प्रब्लम। अब फर्स्ट क्वेसनमै अड्कियो, सल्भ गर्न सकिँदैन या एक्सेप्टेबल लेभलसम्म रिड्युस गर्न सकिँदैन, डोन्ट एक्सेप्ट द इन्गेजमेन्ट। एक्सेप्टेबल लेभलसम्म रिड्युस त गर्न सकिन्थ्यो तर लज एन्ड रेगुलेसन्सले प्रिभेन्ट गर्छ, डोन्ट एक्सेप्ट द इन्गेजमेन्ट। सिम्पल फर्मुला यु क्यान युज हियर। सो लेट्स गो टु क्वेसन नम्बर 5। Technological advancement has taken place at a faster pace as it was never before. Everything going digital, affecting everyday human life. Okay, nice story, nice essay. Accounting profession is also not left unaffected by technological changes taking place in this field. In this context, discuss about the matters that you will consider while obtaining the understanding of IT environment of your audit client. Simple कुरा के सोधिरहेको छ भनेपछि IT इन्भाइरोमेन्टमा हुने रिस्कहरू के हुन् भनेर सोधिरहेको छ। दिस इज द स्ट्रेट फरवर्ड क्वेसन। यत्रो माथि कथा लेखे पनि हैन, तपाईलाई कन्टेक्स्ट दिनको लागि यसो रमाइलो होस् एक्जाममा। हामी सीए फाइनलको एक्जाम दिइरहेछौँ, अलि क्वेसन त अलि स्टोरी टाइपको हुनु पर्यो या केस टाइपको हुनु पर्यो भन्ने हिसाबले अलिकति स्टोरी ब्याकग्राउन्ड राखेको छ, विच इज गुड। तर सिम्पली दे आर आस्किङ द IT रिस्क एसोसिएटेड इन योर विथ योर क्लाइन्ट इन द IT इन्भाइरोमेन्ट, जुन चाहिँ इज द मिक्सचर अफ अब NSA 315ले चाहिँ यो कुराहरूको चाहिँ पोइन्ट लिस्टिङ गरेर बताइदिएको छ। एजवेले जो कुरा कहाँनिर लिङ्क गर्न सक्छ हामीले EDP इन्भाइरोमेन्टमा पढेको जुन रिस्कहरू छ त्यो कुरालाई पनि हामीले रिलेट गर्न सक्छौँ, किनभने देयर आर सर्टेन पोइन्ट्स विच आर कमन देयर हैन। अब यो सबै अगाडिको मैले चाहिँ यो सबै आई डोन्ट रिड दिस अल, आई एम नट रिडिङ दिस अल, सो लेट्स गो टु द पोइन्ट्स। सो IT एप्लिकेसन र IT इन्फ्रास्ट्रक्चरको लागि चाहिँ टाइप अफ एप्लिकेसन अटोमेसनकै कुरा गरौँ न, युज अफ डेटाको केसमा हैन। डेटा इनपुटमा म्यानुअल इनपुट छ कि कस्टमर भेन्डर इनपुट छ कि, रिडन्डेन्सीलाई रिड्युस गर्नको लागि के गरिरहेको छ, दिएको इनपुट अनुसार आउटपुट करेक्टली आइरहेको छ कि छैन, प्रोसेसिङ एरर्सहरू टाइमली बेसिसमा प्रिभेन्ट, डिटेक्ट एन्ड करेक्ट भइरहेको छन् कि छैनन्। त्यस्तै गरी थर्ड पार्टीले होस्ट गरिरहेको छ भने ब्याकअप मेकानिजमको कुराहरू के कस्तो छ, डिजास्टर रिकभरी टुल्सहरू छन् कि छैनन् हैन। IT प्रोसेसेसमा चाहिँ अथोराइजेसनको लेभलहरू के छ, कम्प्लेक्सिटी कतिको छ, टेक्निकल एक्सपर्टाइज के कस्तो छ, डेटाबेसेसहरूलाई चाहिँ कतिको साइबर रिस्कहरू या त्यसलाई मिटिगेट गर्नको लागि साइबर इन्स्योरेन्सहरू राखेको छ कि छैन, इत्यादि कुराहरू हामीले लेख्न सक्छौँ यसमा। सो आई थिङ्क दिस इज अल्सो नट टु टेक्निकल अर से नट टु कम्प्लेक्स टु राइट हैन, किनभने सिम्पल एउटा क्याप 2 लेभलमा हामीले EDP अडिटमा पढेको, क्याप 3 मा EDP अडिटमा इन एसोसिएसन विथ NSA 315 लाई लिङ्क गरेर हामी लेख्न सक्ने आन्सर हो यो। Let's go to next question. Himal Private Limited is in dispute with Tarai Private Limited over a receivable of 20 million due to quality issues with the products sold to TPL. The management has informed you that negotiations with TPL have concluded and TPL has agreed to pay rupees 14 million, whereas rest amount would be written off. HPL's management has provided a written representation to auditor with respect to the said receivable. However, they want to preclude the auditor from sending a confirmation to HPL. Cap 2 को question. सीधा. This is a Cap 2 question. Cap 2 मा similar question आएको छ exam मा. Cap 2 मा straight forward हामीले पढेका छौँ within the syllabus र NSA 505 को एकदमै बेसिक माथि लेआउटमा भएको प्रोभिजन हो यो, कन्सेप्ट हो। अडिटरको राइट हो, एकदम सिम्पल वर्डसम्म हुन्छ। अडिटरको राइट हो एक्सटर्नल कमिसन लिन पाउनु पर्ने, किनभने अडिटरलाई सफिसिएन्ट अप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्नु छ, किनभने NSA 500 ले भन्छ, किनभने NSA 500 ले यो भन्छ कि अडिटरलाई म्यानेजमेन्टले दिएको एभिडेन्स भन्दा
अडिटरले आफै ओब्टेन गरेको थर्ड पार्टी इन्डिपेन्डेन्ट सोर्सबाट पाएको एभिडेन्स मोर रिलायबल हुन्छ हैन। मोर रिलायबल भन्ने बित्तिकै अप्रोप्रिएटनेस हाई हुन्छ, अडिटरलाई भोलिको दिनमा डिफेन्स गर्न सजिलो हुन्छ। यहाँनिर मिलियन्सको कुरा छ, 20 मिलियन्सको कुरा छ। यस्तो अवस्थामा म्यानेजमेन्टले प्रिक्लुड गरेर आएको छ अडिटरलाई। तपाईँले गएर चाहिँ हामीले तपाईँलाई रिटर्न रिप्रेजेन्टेसन दिन्छौँ, तर तपाईँ गएर चाहिँ डाइरेक्टली कन्फर्मेसन नलिनुहोस् भनेर। फेरि रिटर्न रिप्रेजेन्टेसनमा जाउँ। रिटर्न रिप्रेजेन्टेसन भनेको के हो? म्यानेजमेन्टले अडिटरलाई चाहिँ केही सत्य तथ्यहरू प्रमाणित गरेर दिने कुरा हो, विच इज द पार्ट विच इन्क्रिजेज द सफिसियन्सी अफ अडिट इभिडेन्स, बट इट इज नट अ सब्स्टिट्युट अफ सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स। एनएसए 580 मा हाइलाइट गरेर बोल्ड गरेर लेखेर त्यसको क्वेसन पनि हामीले डिस्कस गरेका छौँ भिडियोमा हैन, प्लस क्याप 2 मा पनि। भनेपछि यो केसमा एनएसए 580 मा सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स होइन भन्ने कुरा पनि हामीले लेख्न सक्नु पर्यो, एमआरएल भनेको। एज वेल एज अडिटरलाई यदि प्रिक्लुड गरिन्छ भने अडिटरले अल्टरनेटिभ अडिट प्रोसेसबाट म्यानेजमेन्टको जस्टिफिकेसन रिजनेबल छ कि छैन, नम्बर 1 जस्टिफिकेसन रिजनेबल छैन, अब मेटेरियल छ भने अडिटरले चाहिँ छ भने पनि छैन भने पनि, तर मेटेरियल छ भने अडिटर सुड बी एबल टु ओब्टेन द इभिडेन्स थ्रु अल्टरनेटिभ अडिट प्रोसिजर्स हैन। तर अडिटरसँग एसएई चाहिँ हुनै पर्यो, सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स चाहिँ हुनै पर्यो। अब त्यही कारण अब अडिटरले अब मान्दै मानेन, उनीहरूले चाहिँ लिमिटेसन अन स्कोप लगाइदियो। फेरि लिमिटेसन अन स्कोपको चाहिँ इम्प्याक्ट मेटेरियल र पर्भेजिभ छ भने त्यस्तो अवस्थामा चाहिँ विथड्र फ्रम द इङ्गेजमेन्ट गर्नुपर्ने हो कि, त्यो पनि एउटा कन्सिक्वेन्सेस हुनसक्छ हैन। तर स्ट्यान्डर्डले क्लियरली भनिदिएको छ कि म्यानेजमेन्टले यस्तो गर्यो भने अडिटरले अल्टरनेटिभ अडिट प्रोसेस लगाएर अडिट इभिडेन्स ओब्टेन गर्न सक्नुपर्छ भनेर। सो दिस इज व्हाट यु राइट। obtain correspondence, check subsequent receipt हैन। Auditors shall determine the implication for auditor's opinion in accordance with NSA 705 given such limitation on scope। मैले लिमिटेसन अन स्कोपको वर्ड गरेको थिएँ नि, अडिटरलाई प्रिक्लुड गर्ने। मैले अब आई डोन्ट नो हाउ मेनी अफ यु गाइज हेभ स्टडिड क्याप 2 अडिटिङ फ्रम मी, बट मैले चाहिँ तपाईँलाई एउटा हिन्ट दिएको थिएँ, जसले पढ्नु भएको छ उनीहरूलाई थाहा छ कि मैले कहिले पनि क्वेसनमा यदि अडिटरलाई यो कुरा गर्नबाट वञ्चित गरायो, स्टप गरायो, अडिटरलाई प्रिक्लुड गरायो, अडिटरलाई चाहिँ दिएन भने तपाईँले लिमिटेसन अन स्कोप भन्ने वर्ड तपाईँको दिमागमा आउनुपर्छ है भनेर मैले धेरैचोटि भनेको छु। र मैले चाहिँ यसको एउटा चार्ट बनाएर पनि राखेको छु। लिमिटेसन स्कोप लगायो भने अडिटरमाथि म्यानेजमेन्टले एलओएस लिमिटेसन स्कोप लगायो भने त्यस्तो अवस्थामा अडिटरले कसरी डिल गर्ने भनेर हामीले एउटा समराइज चार्ट पनि बुकमा प्रेजेन्ट गरेका छौँ। त्यसपछि आयो क्वेसन नम्बर 6, राइट सर्ट नोट्स अन द फलोइङ। सो इन्डिपेन्डेन्स अफ अडिटर्स, क्याप 2 को कुरा, इन्डिपेन्डेन्स अफ माइन्ड, इन्डिपेन्डेन्स इन एपियरेन्स, 5वटा थ्रेड्सहरू, 3टा सेफगार्ड्सहरू लेख्न सक्नुहुन्छ। रेस्पोन्सिबिलिटी अफ अडिटर व्हेन इन्टरिम फाइनेन्शियल स्टेटमेन्ट इज डिपार्टेड फ्रम एप्लिकेबल एफआरएफ, एनएसआरई 2410 को कुरा हैन, एनएसआरई 2410 को कुरा। त्यसै पनि मैले तपाईँलाई चार्ट बनाएर बताएको छु। 2410 मा के डिफ्रेन्स छ? 2400 मा चाहिँ प्र्याक्टिसनर अदर देन द अडिटरले गर्ने हो रिभ्यू। 2410 मा चाहिँ रिभ्यू भनेको अडिटरलाई नै, कम्पनीकै अडिटरलाई रिभ्यू गर्न लगाइन्छ इन्टरिम फाइनेन्शियल स्टेटमेन्टको। र त्यहाँनिर कन्ट्राडिक्सन भयो भने त्यो कन्ट्राडिक्सनको इम्प्याक्ट फाइनेन्शियल स्टेटमेन्टमा के हुन्छ, इन्टरिम फाइनेन्शियल स्टेटमेन्ट भर्सेस इन्टरिम फाइनेन्शियल स्टेटमेन्टमा आएको कुरा र फाइनल फाइनेन्शियल स्टेटमेन्ट भएको कुरामा चाहिँ कन्ट्राडिक्सन छ भने अडिटरले कसरी डिल गर्ने भन्ने कुरा, लज एन्ड के भन्छ एफआरएफबाट डेभिएट भएको कन्टेक्स्टमा के गर्ने भन्ने कुरा। सो यसमा हामीले के भन्छ, द मोडिफिकेसन टु द रिभ्यू रिपोर्ट इज अर्डिनरली अकम्प्लिस्ड बाई एडिङ एक्सप्लेनेटरी प्याराग्राफ टु द रिभ्यू रिपोर्ट क्वालिफाइङ द कन्क्लुजन इन लाइन विथ द फर्मेट प्रिस्क्राइब्ड विथ एनएसआरई 2400। यदि डिपार्टेड फ्रम एप्लिकेबल एफआरएफ छ, त्यसको इम्प्याक्ट मेटेरियल छ, पर्भेजिभ छैन भने क्वालिफाइड ओपिनियन, मेटेरियल र पर्भेजिभ छ भने एडभर्स ओपिनियन भनेर हामीले बुझेका छौँ। कन्फिडेन्सियलिटी, इन्टिग्रिटी एन्ड एभाइलेबिलिटी इन ट्राइड इन इन्फर्मेसन सिस्टम सेक्युरिटी अडिट, अगेन आइएससी अडिटको कुरा आयो। आइएससी अडिटमा चाहिँ सिआइए भन्ने यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो हैन, जसले चाहिँ सेन्सिटिभ इन्फर्मेसन लाई चाहिँ के भन्छ प्रोटेक्ट गर्नुपर्छ, अनअथराइज एक्सेस गर्नु हुँदैन, अनअथराइज डिस्ट्रिब्युसन डिस्क्लोजर गर्नु हुँदैन भन्ने कुरा गर्छ। इन्टिग्रिटी इज अल अबाउट डुइङ द राइट थिङ हैन, प्रेजेन्टिङ द एक्युरेट एन्ड कम्प्लिट इन्फर्मेसन, भ्यालिडेटिङ इन अकर्डेन्स विथ बिजनेस भ्याल्युज एक्सपेक्टेसन, ब्ला ब्ला ब्ला। अब इन्टिग्रिटीको डेफिनेसन मैले क्याप 2 लेभलमा पनि तपाईँलाई पढाएको छु, क्याप 3 मा पनि तपाईँले पढ्नु भएको छ। आई डोन्ट थिङ्क आई सुड स्पेन्ड मोर टाइम इन दिस। अभाइलेबिलिटी इज अल अबाउट गेटिङ द इन्फर्मेसन इन राइट टाइमली म्यानर हैन, जहिले चाहे तपाईँलाई कि इन्फर्मेसन सिस्टममा
डेटा राख्नुहुन्छ तर इन्फर्मेसन टाइममा एभाइलेबल छैन भने इट डजन्ट मेक एनी सेन्स. It also concerns safeguarding necessary resources and associated capabilities. This implies that organization has measure in place and ensures business continuity and timely recovery can be made in case of disasters. त्यही भएर हामीले डिजास्टर रिकभरी प्रोग्रामहरूको कुरा पनि आइटीको रिस्क एसेस गर्दाखेरि चेक गर्छौँ. ब्याकअप म्यानेजमेन्टको कुराहरू पनि हामीले आइटीको रिस्क एसेस गर्दाखेरि चेक गर्छौँ. स्याम्पलिङ रिस्क क्याप 2 मै इम्पोर्टेन्ट भएको कुरा हैन, जसमा चाहिँ हामीले स्याम्पलिङ रिस्क भनेको अडिटरले स्याम्पल चेक नगरेर इन्टायर पपुलेसनलाई चेक गरेको भए स्याम्पल चेक गरेर आएको ओपिनियन भन्दा इन्टायर पपुलेसन चेक गरेर आएको ओपिनियन फरक पर्न सक्थ्यो कि भन्ने रिस्कलाई स्याम्पलिङ रिस्क भन्छौँ. स्याम्पलिङ रिस्क इज अलवेज देयर एज लङ एज यु डु स्याम्पलिङ इन अडिट which is always going to be there. The sampling risk is always going to be there. The only simplest method to reduce sampling risk is to increase your sample size. हैन. रिटर्न रिप्रेजेन्टेसन्स हेर्नुहोस् त 580 को कुरा अब माथि हामीले चाहिँ धेरैचोटि डिस्कस गरिसकेका छौँ. यो पनि आई डोन्ट वान्ट टु डिस्कस. त्यसपछि सक्यो हाम्रो पेपर. सर्ट नोट्स करेक्टली लेखेको छ, फेयरली रिटन आन्सर्स, करेक्ट कन्क्लुजनसम्म आएको छ भन्छ. सो ओभरअल दिस पेपर इज अ भेरी गुड पेपर. एक्सेप्ट तपाईँलाई गाह्रो के लागेको हुनसक्छ भनेपछि पेपर एकदमै लेन्दी थियो जस्तो लागेको हुनसक्छ. अगेन सजेस्टेड आन्सरमा भएको सबै कुरा यही पोइन्ट भयो भने मात्रै मार्क्स दिने भन्ने होइन. तपाईँले त्यसको क्रक्स लेख्न सक्नु पर्यो. तपाईँले चाहिँ जुन तपाईँलाई चाहिँ मार्क्स दिएको छ प्रत्येक क्वेसनमा त्यो अनुसारको वेटेज राखेर तपाईँले आफ्नो आन्सर्स फर्म गर्न सक्नु पर्यो. प्रेजेन्टेसन राम्रो हुनु पर्यो, गफ हान्नु भएन, स्पेसिफिक भएर लेख्नु पर्यो आफ्नो, अनि सकेसम्म स्ट्यान्डर्ड्सलाई टच गरेर अडिटरले कन्क्रिट डिसिजन दिन सक्नु पर्यो. यिनै तपाईँको लागि टिप्सहरू हुन् हैन. यदि तपाईँले यस्तो गर्नुभयो भने तपाईँलाई एक्जाममा आन्सर्सहरू मार्क्सहरू फेच गर्नलाई एकदमै सजिलो हुन्छ. र प्लिज डु द्याट, प्लिज प्र्याक्टिस. अगेन मैले भनिरहेको छु तपाईँसँग टाइम छ 1.5-2 महिना जति पनि टाइम छ. आन्सर लेखेर प्रत्येक दिन आन्सर लेखेर अनि घडी हेरेर हैन म 1 घन्टामा चाहिँ यति सक्छु या तपाईँले टाइम म्यानेजमेन्टको हिसाबले 1 मिनटमा या भनौँ एउटा क्वेसन 10 मार्क्सको क्वेसन भने यति मिनटमा मलाई सक्नुपर्छ भन्ने. क्याप 2 मा त मैले सिम्पल रुल बनाएको थिएँ. क्याप 2 मा मैले जेनरली 20 मार्क्सको क्वेसन आउँछ. लेट्स राइट इट डाउन हियर. मैले के भन्थेँ भने 20 एभरेजमा 20 वटा क्वेसन 5 मार्क्स इचको आउने भएर यहाँनिर चाहिँ 100 मार्क्सको क्वेसन भयो. सो 20 वटा क्वेसन गर्नको लागि हामीलाई 3 × 60 भनेको लगभग होइन हामीलाई 180 मिनट अवेलेबल हुन्छ. भनेको 1 क्वेसन 20 वटा क्वेसन भनेको 180 मिनट हो नि 1 क्वेसन भनेको 9 मिनट हो. यो 9 मिनटमा हामीले पढेर क्वेसनलाई आन्सर लेखेर रिभाइज गर्न सक्नु पर्यो. त्यही भएर 1 मिनटदेखि 1.5 मिनट पढेर बुझ्न लाग्छ भने हाम्रो आन्सर लेख्ने टाइम भनेको 6.5 देखि 7 मिनटसम्म आन्सर लेख्ने टाइम हो, ताकि 1 मिनट हामीले रिभिजन गर्न दिउँ. सो 6.5 देखि 7 मार्क्स भित्र तपाईँले 1 पेजमा आन्सर कन्क्रिट लेखिसक्नु पर्यो. एउटा स्ट्यान्डर्ड के आफूलाई प्र्याक्टिस गर्ने टुल. एकै पेज हुनुपर्छ भन्ने होइन. कहिलेकाहीँ 1.5 पेज होला, कहिलेकाहीँ 1 पेज आउनुभन्दा अगाडि नै सकिएला, त्यो आफ्नो ठाउँमा छ. तर तपाईँले आन्सर लेख्दै हुनुहुन्छ भने चाहिँ यसरी प्र्याक्टिस गर्नुभयो. मेरो यति टाइममा सक्छु भनेर प्र्याक्टिस गर्नु भने ओभर द पिरियड अफ टाइम तपाईँको राइटिङ स्पिड पनि राम्रो हुन्छ, क्वेसन ग्रास्पिङ स्किल पनि बढ्दै जान्छ र तपाईँलाई टाइम म्यानेजमेन्ट गर्न एकदमै सजिलो हुन्छ. सो अब तपाईँ हेर्नुहोस्, पास तपाईँलाई मैले छोडिदिएँ सी फाइनलको स्टुडेन्टहरू, सबै कुरा स्पुन फिडिङ गरेर पनि हुँदैन होइन, अलिकति तपाईँले आफै ट्राई गर्नुपर्छ. सो तपाईँले हेर्नुहोस् कस्तो चाहिँ क्वेसन्सको प्याटर्नहरू आइरहेको छ, अनि मार्क्सहरू चाहिँ कतिको वेटेजको आइरहेको छ, र तपाईँले एभरेजमा चाहिँ 5 मार्क्सको क्वेसन सल्भ गर्नको लागि या 10 to 8 मार्क्सको क्वेसन सल्भ गर्नलाई कति टाइम दिने भन्ने हिसाबले तपाईँले क्यालकुलेट गरेर त्यही फ्रेममा रहेर प्र्याक्टिस गर्नुहोस्. दिनको एउटा 15 मिनट टाइम दिनुहोस् अडिटलाई रिभिजन गर्नको लागि. अहिलेदेखि दिनु भने तपाईँले एक्जामसम्म 35, 40, 50, 60 वटा क्वेसन्सहरू लेखेर प्र्याक्टिस गर्नु भने तपाईँको एक्जाममा प्रेजेन्ट हुने कन्फिडेन्सै डिफ्रेन्ट हुन्छ. तपाईँलाई आन्सर लेख्दाखेरि इट विल हेल्प यु अ लट. हात जोडेर प्लिज डु द्याट. अलराइट, आई होप दिस सेसन वाज ब्रिफ बट आई होप यु इन्जोयड दिस सेसन. तपाईँलाई केही न केही पनि तपाईँलाई रिभिजन भयो, तपाईँले केही न केही कुरा पनि यसमा चाहिँ तपाईँलाई चाहिँ इनपुट तपाईँलाई राम्रो आयो भने द्याट इज अ ग्रेट भिक्ट्री फर मी. आई एम द विनर इन द्याट केस. And thank you for listening to me. Thank you for being present in this session. I wish you all the best. Thank you very much. See you again. Bye bye.